देशको जटिलता अत्यन्तै कठिन देखिएको छ। राजनीतिक कारण अथवा अन्तर्राष्ट्रिय कारण, सामाजिक आर्थिक जम्मैले जर्जरमा फसेको देश र त्यसमाथि विभिन्न घटनाक्रमले के सङ्केत गर्दैछ, कता लाँदैछ, कि यथास्थितिमा रहला अथवा अरू कुनै भयावह उथलपुथलको सम्भावना देखिएला, यी र यस्तै विषयमा केन्द्रित भएर आजको कुरोको चुरो बहसमा संवाद गर्नेछौँ। हामी राष्ट्रियदेखि अन्तर्राष्ट्रिय राजनीतिसम्म चिरफार गर्ने प्रयास गर्नेछौँ। त्यसका निमित्त कुरोको चुरो बहसमा राजनीतिक विश्लेषक एवं तृणमूल पार्टीका अध्यक्ष भरत दाहाल हुनुहुन्छ। सबभन्दा पहिले म चुरो बहसमा भरत दाहाललाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ। हजुर, धन्यवाद। अब हामीले धेरै लामो समयदेखि छलफल गर्दै आयौँ, कुराकानी गर्दै आयौँ। भ्रष्टाचार र कुशासनको दलदलमा फसेको देश, अब केही आशाका किरणहरू पलाएका हुन् कि भन्ने गएको भुटानी शरणार्थी प्रकरण, ललिता निवास प्रकरण हुँदै अहिले सुनकाण्डसम्म देखिन थालेको छ। यी चाहिँ वास्तवमा अहिले खुलेका वैकल्पिक पार्टीलाई स्टनबाज गरे भनेर आरोप लाग्छ। त्यस्तै यी पुराना पार्टी अथवा प्रचण्ड भनौँ, माओवादी केन्द्रले आफ्नो अस्तित्वको लागि स्टन्ट मात्रै गरे हो अथवा साँच्चीकै भित्रै नाभिदेखि नै यी सम्पूर्ण फाइलहरू खोलेर म देशमा केही गर्छु भन्ने हिसाबले प्रचण्डले गरेका काम हुन्, के लाग्छ यहाँलाई? मैले यहाँबाट सुरु गरेँ। यस्तो छ, यसलाई जस्तो देशको समग्र भू राजनीतिलाई नबुझिकन यस्ता जो घटनाहरू बिचबिचमा आउँछन् नि, हजुर, यिनीहरूलाई बुझ्न असाध्य। एक त नेपालको परिस्थिति एकदमै जटिल र धेरै चिजहरू तपाईँको जोडिएर गाँठो परेको अवस्थामा छ। र अर्को परिस्थिति कस्तो छ भन्छ भने अहिले देशको जो चाहिँ राजनीतिक वातावरण हो, अब यो उम्लिन थालेको छ, होइन, विस्फोट हुन थालेको छ। अब विकृति विसङ्गतिका कुरा गर्ने हो भने तपाईँको हजारौँ छन्, यस्ता अपराधहरू हजारौँ छन्। अब सङ्कटको बेला कस्तो हुन्छ भने ती सबै एक ठाउँमा आएर जोडिन्छन्, एउटा कुनै कडीमा आएर जोडिन्छन्। अब अहिले हुन थालेको त्यही मात्रै हो। जस्तो अहिले प्रचण्डको पहलमा यो सबै काम चाहिँ छानबिन गर्ने हिसाबले अगाडि बढेको भन्ने जो एक थरी प्रचार गरिरहेका छन्, यो बिल्कुलै झुट र भ्रम हो। यस्तै भ्रमले गर्दाखेरि यिनीहरूले सधैँभरि चाहिँ शासन गर्न सफल भए। अब हामीले यस्तो कुरोमा विश्वास किन गर्न हुन्न भन्छ भने स्वयं प्रचण्डकै तपाईँको जीवन, होइन, उनको जिन्दगी त दुनियाँले देखिरहेछ नि। त्यो जिन्दगी, हिजो उनको जीवन कस्तो थियो, आज कसरी बाँचिरहेका छन्, उनका स्रोत के हुन्, होइन, उनी कसरी चलिरहेका छन्, यो सबै देख्ने मान्छेहरू। र त्यो बाहेक पनि जस्तो उनीसँग नामसँग जोडिएर जति पनि घोटालाहरूका कुराहरू आए, यो सबै हेर्ने हो भने प्रचण्डबाट यो काम सम्भव छ भन्ने चाहिँ सामान्य मान्छेले विश्वास गर्ने कुरा हुँदैन। अब यसलाई मैले कस्तो देख्छु भन्छ भने यिनी घटनाहरूलाई जस्तो अहिले समग्र विश्व चाहिँ नेपाल मात्रै होइन, नेपाल जस्ता देशहरू जो विदेशीहरूले खेलाएर बिल्कुलै विस्फोटक अवस्थामा पुर्याइसकेका छन् नि, धेरै देश छन्। जस्तो अफ्रिकामा छन्, एसियामा छन्, ल्याटिन अमेरिकामा छन्, नेपाल पनि त्यही भित्र पर्छ। जस्तो पाकिस्तानमा चाहिँ त्यस्तो भयो, अमेरिकनहरू हात हालिसकेपछि। यस्ता देशहरूको परिस्थिति अहिले कस्तो छ भन्छ भने कतिखेर के बहानामा के हुन्छ भन्ने कुरा भन्दै नसकिने अवस्थामा छ। किन भन्छ भने त्यस्ता कुराहरू चाहिँ हजारौँ छन्, होइन। जस्तो एउटा मात्रै दुईवटा मात्रै भइदिए भए, होइन, त्यो घटनाले कहाँ लान्छ भन्ने चाहिँ अलिकति अनुमान गर्न सजिलो हुन्थ्यो। जस्तो अहिले हेर्दा हामीले विश्वमा जस्तो अहिले मैले हेरिरहेको छु, जस्तो युक्रेन गर्दा गर्दै अहिले रुस र चाहिँ पश्चिमी सेनाहरूको सिधै भिडन्त चाहिँ अफ्रिकामा हुने स्थिति आइसक्यो। जस्तो नाइजरको जो चाहिँ सैन्य विद्रोह भयो, अब त्यो मान्छेले त्यो विद्रोहभन्दा अघिल्लो दिनसम्म संसारको कुनै पनि मान्छेले यस्तो स्थिति आउला भन्ने कल्पना गरेका थिएन। किन परिस्थिति त्यो बनिसकेका हुन्छ, भित्र बनिसकेका हुन्छ, कुनै एउटा निमित्त कारण चाहिँ बाहिर देखिने मात्रै हो। नेपाल त्यस्तो ठाउँमा छ अहिले। जस्तो चाहिँ तपाईँको श्रृङ्खलाबद्ध रूपमा जस्तो भुटानी केस आयो, अब त्यो ललिता निवास आयो, त्यसपछि सुनकाण्ड आयो, अब एनसेलले तयारी गरिरहेछ अरे, सबैको भण्डाफोर गर्ने अर्को तयारी गरिरहेछ। अब यसको अर्को पाटो हामीले के देखिरहेको छौँ भन्छ भने जसले यो गरायो अथवा जसले भन्दाखेरि पनि राज्य सत्ता सञ्चालकहरूले, जसले सत्ता सञ्चालन गर्छ, होइन, उनको संलग्नता नभइकन त यत्रा काण्ड त हुँदैन। एउटा कर्मचारीले यत्रा अरबौँ खरबौँका काण्ड गर्न त सक्दैन। ती कुनै पनि मान्छे चाहिँ तपाईँको अहिलेसम्म समातेका पनि छैनन्, कारबाहीको प्रक्रिया पनि अगाडि बढेको छैन। त्यस कारणले यसले के देखाउँछ भन्छ भने पहिलो कुरा त जस्तो दलहरू त सबै विदेशीले पालेका, उनले यहाँसम्म ल्याएका भए, यो सबैले बुझेको कुरो भयो। दल मात्रै होइन, राज्य प्रणालीका जति पनि निकाय छन्, सबै निकायभित्र त्यो विदेशी शक्तिले आफ्नो आफ्नो ग्याङ बनाएको छ।
हैन। जस्तो पद्धति सिद्धियो, अनुशासन सिद्धियो, विधि सिद्धियो, कानुन सिद्धियो, केले पनि काम नगर्ने भएपछि अब सबै विदेशीसँगै मिलेर चाहिँ यत्रा भ्रष्टाचारका काण्ड गरे। अब तिनी सबै फाइल उनीसँग छन्, उनीको हातमा छन्। अर्कोतिर राज्य प्रणाली एउटा अनुशासित सङ्गठनको रूपमा छैन, ग्याङमा चाहिँ तपाईँको टुक्रिएको छ, त्यो पनि विदेशी ग्याङमा। विदेशीले तिनीमध्ये एउटा ग्याङ प्रयोग गर्छ, भागो त्यति हो। जस्तो एउटालाई प्रयोग गरेर अर्कोमाथि आक्रमण र अर्कोलाई प्रयोग गरेर अर्कोमाथि आक्रमण, एउटालाई प्रयोग गर्ने, कुनै घटना बाहिर ल्याउने, त्यसपछि गिजोल्ने हैन, निष्कर्षमा जान नदिने। निष्कर्ष चाहिँ जाँदैन, कुनै पनि जाँदैन। जस्तो अहिले निष्कर्षमा जाने भने कस्तो हुन्छ भने, जस्तो हामीले देखिरहेछौँ नि, तपाईँको लाउडा काण्डदेखि गिरिजाको नाम मुछिँदै आएको हो। 48-49 सालदेखि चाहिँ यस्ता भ्रष्टाचारका कुराहरू आए। पजेरो काण्ड तेस्रो हाहाहु भयो, देश चाहिँ सारा चाहिँ गरम भयो। त्योदेखि लिएर अहिले पछाडि चाहिँ 63 पछि हेर्नुहुन्छ भने वाइड बडी, अब एनसेल, अनि यति ओम्नी, अब के अरे चाहिँ वायु सेवा हैन, आयल निगमदेखि लिएर भुटानी सुटानी हुँदै यहाँसम्म आछ। तर जसले गरायो, जसले अधिकतम पैसा तपाईँको लुट्यो, त्यो कुनै पनि मान्छे समातेको छैन, विशेष गरी राजनीतिक वृत्तको। यसले के बुझाउँछ भन्छ भने, तपाईँको यस्ता घटनाहरू बाहिर ल्याएर यिनलाई आतंकित पारेर काम गराउने एउटा चाहिँ विदेशीको खेल पहिलेदेखि छ हैन। निष्कर्षमा चाहिँ पुग्न नदिने, त्रासमा काम गराउने। जस्तो अहिले के भयो भन्छ भने, जस्तो अहिले यो तपाईँको भुटानी केस आयो। भुटानी केस आइसकेपछि तपाईँ याद गर्नुहोस्, अमेरिकनहरूको तारन्तार नेपाल भ्रमण भइरहेछ हैन। उनले अलिकति चाहिँ आक्रामक भाषामा एमसिसीको कार्यान्वयनमा सहयोग गर भन्ने चाहिँ उनले भनिरहेछन्। अब कार्यान्वयनमा लैजाने भन्ने पनि आइसकेको कुरो, अब लैजाने होइन, कार्यान्वयनमा त्यतिकै जाँदैन, अमेरिकनले त्यतिकै लग्दैनन्। जस्तो भदौदेखि कार्यान्वयन गर्ने भनेका छन् उनले, एमसिसी कार्यान्वयनमा सहयोग गर भनेको कुरो अर्कै छ होइन, अर्कै छ। जस्तो उनले सैन्य सम्झौता गराउन खोजिरहेछन्, एसपीपी हो वा पछि मैले पाएको सूचना चाहिँ अर्को साना साना युनिटमा, जस्तो उनले लिलीप्याड मोडल भन्छन् हैन। बाहिरी देख्दाखेरि कुनै सैन्य सम्झौता हुँदैन। अब कुनै सम्झौता बाढी पहिरो नियन्त्रण, कुनै सम्झौता आगलागी नियन्त्रण, कुनै सम्झौता मर्मत के अरे सम्भार उपकरण, सामान्य जस्तो त्यस्ता सामान्य युनिटको सानसाना 4-5 जनादेखि 8-10 जनासम्मका युनिट हुन्छन्। तर त्यो पुरै जालो हुन्छ। धेरै त्यस्ता क्षेत्रमा अलग अलग सम्झौता गराउने, एउटा जालो बिछाउने र त्यसलाई एक ठाउँबाट कमान्ड गर्ने। अब त्यो प्रस्ताव प्रचण्ड कहाँ गएको छ हैन, गएको छ। अब त्यो प्रस्ताव चाहिँ उनको टेबलमा गएको तपाईँको समयमा भुटानी काण्ड बाहिर आयो। भुटानी काण्ड बाहिर आयो। अब प्रत्येक काण्डसँग एउटा चाहिँ सहमति हो। जब एउटा काण्ड आउँछ भने त्यसका पछाडि विदेशको के खेल्छ हामीले हेर्ने त्यहाँ हो हैन। जस्तो आर्जुको नाम आयो, आर्जुलाई पक्राउ त गरिएन नि हैन। जस्तो मन्जु खाँडको नाम आयो, पैसा बुझेको भने उनलाई त पक्राउ गरिएन। केपी ओलीको श्रीमतीकै नाम पोले, बादलकै पोले, उनलाई पक्राउ त गरिया छैन। किन गरिया छैन भन्छ भने उनीहरूसँग बार्गेनिङ भइरहेछ हैन। अब ल्याइदिए, तिमीहरूले हाम्रो काम गरेनौ भने चाहिँ सिद्ध्याइन्छौ भन्ने। किन भन्छ भने ल्याइदिए बाहिरबाट, यिनले ल्याएकै होइन त्यो हैन। जस्तो अरू ग्याङ छन् त, ब्युरोक्रेसीमा ग्याङ छ, पुलिसमा ग्याङ छ, पार्टीभित्रै पनि यिनका आफ्ना ग्याङहरू छन्। कुनै एउटा ग्याङ उनले प्रयोग गर्ने हो हैन, बाहिर ल्याइदिने, बाहिर ल्याइदिएपछि यिनलाई समात्ने। र अहिलेसम्म चाहिँ त्यही खेल भइरहेछ एउटा पाटो। त्यस कारणले यो निष्कर्षमा जाँदैन। निष्कर्षमा जाने भनेको जस्तो सानातिना कर्मचारीहरू, एक दुईवटा पुलिसहरू हैन, तपाईँको कारबाही गरेको जस्तो गर्ने र थामथुम पार्ने, यिनको काम भयो भने। र यसको अर्को दोस्रो पाटो छ है। अर्को दोस्रो पाटो के हेर्नुपर्छ भन्छ भने, यदि यसरी चाहिँ त्यो साम्राज्यवादी शक्तिको मिसन अगाडि बढ्ने सम्भावना देखिएन भने यिनी सबैलाई चाहिँ सिधाइदिन पनि सक्छन्। जस्तो कामै नहुने भएपछि सिधाइदिन सक्छन् हैन। जस्तो पछिल्लो कालको एउटा सङ्केत, यो सर्वोच्चको एउटा निर्णय आयो नि। अब यो नीतिगत निर्णय पनि छानबिनको दायरामा, माधव नेपाल र बाबुरामको अहिलेसम्म यो कुरा गरिएको थिएन र माधव र बाबुराम चाहिँ हाम्रो काहीँ संलग्नता छैन भन्दै सार्वजनिक रूपमा बोल्दै हिँडेका थिए। हिजो त्यो सर्वोच्चको आदेश आउनुभन्दा अगाडि पनि उनीहरूको त्यही नै थियो। तर सर्वोच्चले चाहिँ उनीहरूले पनि मुद्दा चलाउन मिल्ने भनेपछि अब यसले फेरि अर्को एउटा बहसको सिर्जना गरेको छ। यहाँ के हो मैले देखेको के हुन्छ भने, जस्तो माधव नेपाल र बाबुराम मात्रै तानिँदैनन्। जस्तो यो निर्णय किन भयो भन्छ भने, निर्णय त गरेका छन् नि उनले, नीतिगत निर्णय, क्याबिनेटमा निर्णय गरेपछि चाहिँ त्यो मतियार हुँदैन त्यसमा, अरू मन्त्री पनि जान्छ। मैले भने अब यो किन आयो यो बाहिर भन्छ भने, नेपालको भूराजनीति जति सकसपूर्ण, जति चाहिँ तपाईँको एउटा जटिल अप्ठ्यारो बन्दैछ नि, अब यो दबाब र बार्गेनिङको प्रक्रिया त्यतिकै तीव्र, त्यतिकै हाई हुँदै गएको छ। यसैको लक्षण हो यो
हैन। यसबाट मैले के बुझ्छु भन्छ भने माधव नेपाल यदि परिस्थिति जस्तो यिनीहरूलाई कन्ट्रोल गर्ने र एउटा खतरनाक मिसनमा नेपाललाई यिनकै हातबाट अगाडि बढाउने माधव हैन, यिनी जो छन् सत्तामा, जस्तो यहाँ दुईटा पाटोबाट हेरौँ। एउटा उनले मैले तपाईँसँगै पहिले भनेको थिएँ उनको पहिलो प्राथमिकता काङ्ग्रेस कब्जा गर्ने थियो, जस्तो गगन थापाहरूको जो अन्तर्विरोध आएको छ नि, काङ्ग्रेसको बैठकपछि त्यो सम्भावना देखिएन। गगन थापाहरूको शेरबहादुरले हाबी भए काङ्ग्रेसमा गगन थापाको अहिले भएको पार्टीमा कुनै चल्छ हैन भन्ने कुरो चाहिँ देखिएन। त्यो एक्सपेरिमेन्ट पनि थियो काङ्ग्रेसको बैठक। अब त्यसपछि आएको चाहिँ तपाईँको यो प्रयोग हो भन्ने लाग्छ मलाई। जस्तो उनीहरूको जोड के थियो भन्छ भने सकेसम्म कानुनी वैधानिक हिसाबमै काङ्ग्रेसै कब्जा गर्ने अथवा चाहिँ काङ्ग्रेस विभाजन गरेर चाहिँ अर्को एउटा सम्भव समीकरण बन्न सक्यो भने अगाडि त्यही ढङ्गले बढाउने। तर उनको चाहिँ जो योजना हो त्यो अगाडि बढाउने समीकरण चाहियो हैन। जस्तो काङ्ग्रेसको बैठकबाट त्यस्तो सम्भावना तत्कालै नदेखिया हुनाले अब अर्को कार्ड उनले फ्याँके जस्तो मलाई लाग्छ। जस्तो बाबुराम र प्रचण्डको नाम आयो, बाबुराम र माधव नेपालको हैन, जस्तो गरेका त छन् हैन, निर्णय त गरेका छन्। अब यो केस कहाँ हुन्छ भन्छ भने अब उनले जे सोचेर यो चाहिँ प्रक्रिया अगाडि बढाइरहेछन्, अब यो दबाब धम्की र आतंकित पारेर काम हुने स्थिति आएन भने माधव नेपाल र बाबुरामको नाम आउनु भनेको अरू सबै सिद्धिनु हो, अरू पनि तानिन्छन्। मैले त्यसरी बुझ्छु। यो चाहिँ एउटा मियो मात्रै बनाए, अब मियो बनाए हैन, किन त्यसमा माधव नेपाल र बाबुराम मात्रै पर्दैनन्, माधव र बाबुराम मात्र हैन, कोही पनि बाँकी रहँदैनन्। होइन उनको योजना सफल भयो भने यसलाई पनि अर्को कोणबाट चाहिँ थामथुम पारिन्छ। उनको योजना भने कस्तो हुन्छ यो मार्फत गर्न खोजेको चाहिँ के छ हैन। जस्तो यहाँ धेरै छ जस्तो चाहिँ म तपाईँलाई एउटा उदाहरण दिउँ। अहिले चाहिँ विश्वको उनको एउटा विशेष गरिकन अमेरिकन युरोपियनहरूको छ, एउटा चाहिँ तपाईँको इन्डियनहरूको छ। यहाँ जस्तो उनको समस्या कस्तो छ भन्छ भने म नाइजरको एउटा घटना उदाहरण मात्रै दिन्छु। अहिले नाइजरमा अस्ति 26 अगस्तका दिन चाहिँ तपाईँको सैन्य विद्रोह भयो। त्यहाँ चाहिँ अमेरिकाको एउटा टट्टु थियो राष्ट्रपति, चुनावै जितेर आएको तर टट्टु थियो राष्ट्रपति। अनि त्यहाँ चाहिँ लगभग युरोपियन र अमेरिकनका 5-6 देशका सेना छन्, पहिलेदेखि 2013 देखि त्यहाँ सेना छन्। जस्तो फ्रान्सका छन्, अमेरिकाका छन्, जर्मनीका छन्, युको नामबाट लगेको छ, इटलीको छ। अनि नाइजर कस्तो रहेछ भन्छ भने विश्वको चौथो ठुलो चाहिँ युरेनियम निर्यात गर्ने देश र उसको टोटल निर्यातको 40% चाहिँ तपाईँको खानी र खनिज तत्त्व मात्रै हैन, धातु र खनिज तत्त्व मात्रै। अब त्यहाँ सेनाले विद्रोह गरेपछि त्यो सबै बन्द भयो। जस्तो फ्रान्सले 15% युरेनियम त्यहीँबाट लग्थ्यो, सेना राखेर लुट्थ्यो। युले 20% लग्थ्यो, अरू बाँकी देशहरूले अमेरिकनहरूले लग्थे। अब त्यो लुट बन्द भयो। अहिले बन्द भइसकेपछि भयो के भन्छ भने अब उनीहरूले आफ्नो कुरो खाने केही देशहरूलाई उचालेर नाइजरमाथि आक्रमण गर्ने योजना बनाछन्। त्यहाँ केही देशहरूले निर्णय पनि गरेका छन्। अफ्रिकाका केही देशहरूले त्यो सैन्य शासनले राष्ट्रपतिको सत्ता पुनर्बहाली गरेन भने हैन हामी आक्रमण गर्छौँ भन्ने गरेका छन्, गर्न सकेका छैनन्। हिजो आइतबार म्याद गयो। अब नाइजरको पक्षमा 3-4 देशहरू खडा छन् लड्नको निम्ति। माने मैले त्यहाँ भन्न खोजेको मात्रै के हो भन्छ भने अब त्यो नाइजरलाई जो उनले लुटिरहेको थियो नि स्रोत सबै बन्द भयो नि, त्यो बन्द भइसकेपछि अब उनीहरू युद्धै गराउने चाहिँ तपाईँको दिशामा गइरहेछन्। जस्तो फ्रान्सले त नाइजरमाथि हमला भयो भने हाम्रो समर्थन हुन्छ भनेर बोलिसक्यो। मैले नेपालमा के जोड्न खोजेको भन्छ भने जस्तो उनीको स्रोत ब्लक हुने बित्तिकै उनले युद्धको बाटो समाते नि, युद्धको बाटो समाते पश्चिमाहरूले, युद्ध नै गर्नुपर्छ भन्ने हिसाबले गए। अब नेपालमा त्यही हो। जस्तो यहाँ के हो भन्छ भने जस्तो एमसीसी आएको छ। अब एमसीसी के हो भन्ने कुरो सबैलाई थाहा छ हैन। जुन शक्ति लाग्यो यिनको, जसरी दबाब दिए, धम्की दिए, त्यो चिजले पनि त्यो अनुदान सुन्दान के होइन भन्ने कुरो बुझिरहेछ। अब त्यो एउटा विशाल प्रोजेक्ट हो, सामरिक प्रोजेक्ट हो। अब त्यो अगाडि बढाउनको दिशामा चीन त एउटा अवरोध उनले देखेकै थिए। त्यही भएर उनले बिआरएका सबै सम्झौता अहिलेसम्म रोक लगाइरहेछन्। उहिले भएको सम्झौता 2019 मा भएका सम्झौता अहिलेसम्म कार्यान्वयन गर्न दिएका छैनन् हैन। त्यसमाथि अहिले रुस थपियो र रुसले चाहिँ विकास निर्माणको निम्ति लगानी गर्ने भनेर 14 प्रस्ताव ल्याइसकेपछि अब यो दुईटै चिजलाई बलपूर्वक कसरी ब्लक गराउने भन्ने अमेरिकन लागिरहेछ। किन चीनको बिआरआईका तिनी सम्झौता भएका चिजहरू र रुसले लगानी गर्छु भनेर अहिले पठाएका प्रस्तावहरू अगाडि बढे भने त अमेरिका एमसीसीको नाममा खेल्ने बाटो त बन्द भयो। किन त नेपालको भूगोलमा त उनको पनि प्रवेश हुन्छ व्यापक रूपमा।
भनेपछि अमेरिकालाई खेल्नको निम्ति होला यहाँ टुर्नेको गोप्य एउटा विशाल इलाका बनाएर यहाँ चाहिँ त्यस्तै खालका गतिविधिहरू गर्ने, त्यस्तै खालका हतियार उत्पादन गर्ने उसका हरेक योजना होलान्, ती सबै तुहिनी भए। त्यस कारणले उनको जोड के हो भन्छ भने कुनै पनि हालतमा रुस र चाहिँ तपाईँको चीनलाई रोक होइन। जस्तो एक्लै हालिमुहाली गरे एक्लै होइन, उनी पस्यो भने त तपाईँको त्यो भूगोल त चिर्छ नि त। जस्तो चाहिँ उनको चलखेल त हुन्न, चिनिया रसियनहरू लगानी गरिसके भने उनलाई त यहाँ नेपालभित्र नाउ त भन्न मिल्दैन। त्यस कारणले अब त्यो काम चाहिँ तपाईँको यिनीहरूबाट भएन भने यिनलाई किन राख्ने भन्ने कुरो भयो कि। अब अघि यहाँले सुरुदेखि सङ्केत गर्नुभएको थियो, चाहे भुटानी शरणार्थी काण्ड होस्, चाहे ललिता निवास काण्ड होस्, चाहे अहिलेको सुन काण्ड, यो एक्सपोज गर्ने यहाँको सरकारको हैसियतै होइन, विदेशीले गरिरहेछ भनेर यहाँले भन्नुभयो। सरकारले यो भन्नुको मतलब विदेशी भनेको सायद अमेरिका नै हो मूलतः। अनि उसको हातमा यिनीहरूको सबैको जन्मकुण्डली छ, बेला बेलामा एक्सपोज गर्ने। त्यो कसरी पुग्यो त उसको हातमा, किन त्यसो भयो? अहिलेसम्म शासन सत्ता नेपालमा यिनीहरूले चलाएको देखे पनि सबै उसैले न्याग्या रहेछ भन्ने पुष्टि यस्तो होइन। उसले मात्र होइन, शासन सत्ताका जस्तो अहिले पनि समाचार आएर छ, मलाई पनि केहीले भने अहिले त कस्तो हालत छ अरे भन्छ भने अमेरिकन पनि इन्डियन पनि त्यस्तै छ। अब अलिकति उग्र हुँदै गएको छ अहिले। इन्डियनहरूको देख्नु भएन तपाईँको यहाँबाट उसले किन्ने भने बिजुली के मागिरहेछ, कसरी हेपिरहेछ इन्डियनले भन्छ भने त्यो चाहिँ तिमीहरूको प्रोजेक्टमा कसको लगानी हो, कुन व्यक्तिको के हो, सबै डाटा देऊ। चिनिया लगानी भएको त लिँदै न्यू खोजिरहेछ होइन। यिनीहरू त्यसरी आइरहेछ। अब अमेरिकन अब यिनको के हुन्छ भने यिनी त उनीहरूलाई रिझाएर उनको काम गरेर सरकारमा बस्ने र लुट्ने मात्रै हो। यिनको हातमा केही पनि छैन। मैले भने नि जस्तो ब्युरोक्रेसी सबै विदेशको हातमा छ होइन, टुक्रा टुक्रा पारेर सबैले चाहिँ कन्ट्रोल गरिरहेछ। न्यायपालिका त्यस्तै छ, पुलिस त्यस्तै छ, पार्टी भइगयो। त्यस कारणले गर्दाखेरि उनले जहाँ हात हाले नि ब्युरोक्रेसीभित्र त्यही ग्याङलाई प्रयोग गरिकन चाहिँ यिनी सबै घटना बाहिर ल्याउँछन्। जस्तो भुटानीको केस मैले पहिले भनेको थिएँ, भुटानी केसको मुख्य चाहिँ तपाईँको नाइकी नै अमेरिका हो। जस्तो 2016मा बन्द भइसकेको त्यो घटना, शरणार्थी बाहिर पठाउने पनि बन्द भइसकेको घटना स्वयं त्यही अमेरिकाले बन्द गरे हो 16मा होइन। जति लग्यो यसपछि अब टुङ्ग्यो भनेर सोरेको हो। अनि त्यस पछाडि पनि भुटानीको नाममा जो मान्छे नक्कली मान्छे बेचिरहेछन् तिनी त चाहिँ भुटानीकै नाममा बेचिरहेछन् र किन्ने त अमेरिका हो, फेरि लग्ने त अमेरिका हो। भनेपछि अमेरिकालाई थाहा छैन यो भुटानी नाम गरेका कागजबाट मान्छे लग्ने काम 2016मा चाहिँ बन्द गरिसकेको छु मैले। भुटानी लेखेको मान्छे अब मैले लग्न मिल्दैन भने अमेरिकनलाई थाहा छैन होइन। तर लग्यो, यिनलाई पैसा खुवायो लग्यो होइन। जस्तो चाहिँ तपाईँको ललिता निवासमा पनि त्यही भयो होइन। कुन विदेशीलाई थाहा छैन। उनले किन गराउँछन् भन्छ भने, यस्तो घटना किन गराउँछन् र गर्न दिन्छन् अथवा त्यो वातावरण किन बनाउँछन् भन्छ भने यिनलाई फसाएर भोलि चाहिँ घाँटी समात्नुपर्छ। अब दर्जनौँ यस्ता घटनाहरू यिनी फस्या छन्, कोही पनि मुक्त छैन। त्यसैले यहाँले भनिरहनु भएको छ नि, जस्तो भुटानी शरणार्थीमा त प्रष्ट अमेरिकाको दबाब छ भन्ने तथ्य पनि यहाँले पेश गर्नुभएको थियो पहिला। यो सबै विदेशीको दबाब छ भनिरहँदा अहिले वैकल्पिक खुलेका पार्टी अथवा वैकल्पिक नेता रवि लामिछानेकै नाम लिउँ न त, उहाँले चाहिँ जब हामी 21 सिट ल्याएर अलि ठुलो दल भयौँ अथवा हस्तक्षेप गर्ने र दबाब दिने ठाउँमा आयौँ, हाम्रो दबाबका कारण सरकार यी सबै फाइल खोल्न बाध्य भएको भनेर उनी सार्वजनिक रूपमै बोलिरहेछन्। फेरि त्यतातिर चाहिँ के हो नि फेरि खासमा होइन, यो नौटङ्की हो। यो कस्तो हुन्छ भने, जस्तो मान्छेको कस्तो हुन्छ भन्छ भने जो मान्छेले केही गर्दैन नि होइन, बाहिर चाहिँ नौटङ्की देखाउँछ जसले केही गर्दैन नि, त्यसले बढी कुण्ठा उगल्नुपर्छ होइन। तपाईँको हिजो चुनावमा भोट माग्दाखेरि यिनलाई सत्तोश्राप गरेर भ्रष्टाचारी भनेर चाहिँ तपाईँको चुनाव जितेको मान्छे अब रुँदै घर घर रुँदै हामीलाई मन्त्री देऊ भनेर अस्तिसम्म पनि त्यो चाहिँ तपाईँको गृहमन्त्री दिए त खान त अहिले पनि त तयार थिए नि, पछिल्लो कालमा पनि तयार थिए नि। रविलाई दिएको भए त्यो सरकारमा जान त तयार भयो भने बार्गेनिङ गरे हुन् नि, उनले नदिएर पो त अड्क्या हो त। त्यहाँ पनि यस्तो रहेछ। यो के हो भन्छ भने, जस्तो उनीसँग के हुन्छ भने उनीसँग गर्ने एजेन्डा केही छैन। माने देश जुन समस्यामा छ त्यसमा गर्ने एजेन्डा केही छैन होइन, गर्ने पनि केही होइन। दबाब यिनको होइन अहिले जसरी यिनको दबाबले यस्ता घटना निस्किने भए, यिनको दबाबले यिनले यस्ता घटनाहरू सार्वजनिक हुने भए त सबै यिनको हातमा जान्थ्यो नि। यिनी मन्त्रीको निम्ति उनी कहाँ रुन जानु पर्थ्यो होइन। हामीलाई यो मन्त्रले दिएपछि हामी जान्छौँ भन्ने रुन जानु पर्थ्यो भने जोसँग गर्ने हुँदैन उनले गर्ने कुरा हो क्या। जसले केही पनि नजान्ने आँगन टेढो अब त्यो हो। अब यिनको दबाब स्वभावले के होइन, बरु के छ भन्छ भने, के देखिन्छ भन्छ भने अब त्यो चाहिँ घन्टी पार्टीभित्र त्यो अमेरिकन इन्डियनहरूको लुसाप के अरे अमेरिकनहरूको खेल अगाडि बढेपछि बरु चाहिँ त्यो कसरी बाँच्ने उही आर्जुको खिस्सा त युरोपको पनि देखिन लाग्छ नि। इन्डिया दौड्ने अब त्यो पार्टी खोज्दिन लाए अरूले
होइन त्यहाँ समाचार आइरहेछन् नि मारकाट हानाहान होइन त्यो पार्टी कहिले कब्जा गर्ने भन्ने खेल त सुरु भयो त्यो जोगिनुको निम्ति इन्डियातिर धाउने अवस्थामा उनीहरू पुगेका छन् होइन भनेपछि अब जवाब दिने हैसियतमा छैनन् होइन यो त मजाक हो यो एउटा चाहिँ तपाईँको ठट्टा मजाक होइन हो भर्खरै आएको पार्टी यत्रो चाहिँ क्रेज पनि थियो क्रेज त जनतामा भएको हो नि असन्तुष्टिको क्रेज रहेछ त्यो सैद्धान्तिक क्रेज र यिनले केही गर्छन् भन्दा पनि पुराना पार्टीको असन्तुष्टिको विद्रोहको अथवा आक्रोशको भोट चाहिँ त्यता पर्या रहेछ भन्ने अहिले देखियो मैले के जोड्न खोजेँ भने त्यसरी आएको पार्टी र त्यस्तो वाह वाह गर्दै आएको 21 सिटको पार्टी अहिले चाहिँ चितवनमा महिलाका लागि बस भन्छन् ब्लू बस जुन अमेरिकामा पनि रहेछ त्यो अचम्म यहाँ भइरहेछ त्यो निलो कलरको बस अनि त्यसपछि एउटा चाहिँ मोबाइल सेवा जस्तो बनाएर एउटा एम्बुलेन्स जस्तो बनाएर दिए रहेछन् जुन एउटा अस्पतालको रहेछ उसले फिर्ता लिइसक्यो त्यो रङ पनि गैर कानुनी भनेर आइसक्यो यस्ता काममा रवि किन सीमित भएर बसिरहेछ होइन भने यस्तो सीमित गर्ने के त होइन गर्ने जस्तो यो सुन काण्ड आयो भुटानी शरणार्थी आयो ललिता निवास काण्ड आयो यसको विषयमा एक दिन संसदमा उनी आक्रोशित रूपले बोलेको र सरकारलाई घुँडा टेक्न बाध्य पारेको अथवा यी विषयमा संसद अवरुद्ध गरेको कहिले पनि देखिएन नम्बर 1 नम्बर 2 माइती घरमा जानुहुन्छ भने मिटर ब्याज पीडित र सहकारी पीडितको रुवाबासी छ प्रहरीले कुटेको कुटै छ त्यो विषयमा एक दिन संसदमा बोल्या पनि छैनन् अवरुद्ध गरे पनि छैनन् जनजीविकाका कुरा यहाँ छन् यिनी चाहिँ सस्ता लोकप्रियताका स्टन्टबाज गर्दै हिँडे भन्ने आरोप खेपिरहेछन् यो किन गर्दैन आरोप मात्रै होइन त्यो उनको व्यवस्था हो कि मैले भने नि जस्तो देश जहाँ फसिया छ यहाँको मान्छे जुन समस्यामा फसिया छ नि त्यतातिर ध्यानै छैन होइन ध्यान मात्रै होइन त्यो उद्देश्य होइन भने ध्यान कसरी हुन्छ त्यो उद्देश्य होइन उनीहरू अर्काको निम्ति प्रयोग भएर होइन काम गर्नुको निम्ति खेलाइएका पात्र हुन् जस्तो देश यस्तो अवस्थामा छ उनले विदेशको ब उच्चारण गरून् त कुनै विदेशीको ब उच्चारण देश त विदेशी चलाछ नि यो त लाटो मान्छेले पनि भनिरहेछ आम रूपमा देखा परिरहेछ होइन देश विदेशीले चलाछ भन्नु यिनले भनुन् होइन अमेरिकन इन्डियन युरोपियन सारा चिज अरू पनि चाहिँ त्यसरी आइरहेछन् अथवा तपाईँले भन्नु मिटर ब्याजको कुरा भयो त्यो त कुरै छैन क्या त्यसको विषयमा संसदमा त्यो उद्देश्य नै होइन भने के त्यस कारणले जब त्यो उद्देश्य छैन भने त्यस्तो मान्छेलाई बढी नौटङ्की गर्नुपर्ने हुन्छ होइन किन बाहिर तामझाम तडक भडक हुन्छ नि हास्यास्पद जोकरको जस्तो तडक भडक हुन्छ नि वाहियात खालका अब त्यो गर्नुपर्ने व्यवस्था हुन्छ किन त्यो अस्तित्व रक्षाको सङ्कट हो होइन अस्तित्व रक्षाको सङ्कट हो एजेन्डा छैन सिद्धान्त छैन दस्तावेजै त अहिलेसम्म छैन होइन त्यो पार्टीको दस्तावेजै छैन त्यो निर्वाचन आयोगले किन दर्ता गर्यो तिनलाई थाहा होला अब त्यसले पनि कसैको निर्देशनमा गर्यो होइन दस्तावेज नभएको पार्टी पनि अनि चाहिँ तपाईँको पार्टी हुन्छ भनेपछि अब उनले गर्ने के त यस्तै चाहिँ नौटङ्की देखाउने मान्छेलाई अलिकति अल्म ल्याउन सकिन्छ भन्ने चाहिँ एउटा उपाय न हो त्यस कारणले यस्ता मान्छेहरू के गर्छन् भन्छ भने ल कसैले चाहिँ सानातिना गर्ला अरे उनको रणनीति कस्तो हुन्छ भन्छ भने सानातिना तपसिलका जस्तो तपाईँको बस भन्नुभयो एउटा होइन बस भन्नुभयो अनि मोबाइल सेवा भनेर मोबाइल सेवा एम्बुलेन्स यस्ता चाहिँ तपसिलका कुराहरू चाहिँ गरे जस्तो देखाउने होइन मान्छेलाई भ्रमित पार्न कोसिस गर्ने तर मूलभूत जो समस्या छ जहाँ देश फसिया छ नि त्यहाँ चाहिँ पटक्कै ध्यान होइन त्यतातिर ध्यानै जान्न दिने किन मूल काम चाहिँ उसको गरिदिइसकेपछि जस्तो तपसिलका काम जस्तो यी दलालले भन्छन् नि यहाँ भन्छन् नि अब 47 सालपछि पञ्चायत ढलेपछि तपाईँको ठुलो विकास भयो भन्छन् होइन देश यो हालतमा छ जस्तो कतिपय चिज त के हुन्छ भने यिनले विकासै गर्नु पर्दैन नि दुनियाँ अगाडि बढिरहेको हुन्छ समाज अगाडि बढिरहेको हुन्छ मान्छे अगाडि बढिरहेको हुन्छ त्यो त परिस्थितिले त्यो परिवर्तन गर्दै जाने कुरा हो होइन विकास भन्ने चिज बाध्यताले दबावले पनि उनीहरूले गर्नुपर्ने हुन्छ जस्तो चाहिँ तपाईँको कतिपय चिज कस्तो हुन्छ भने उही राणाहरूले चाहिँ दरबार हाई स्कुल खोले नि आफ्नो निम्ति खोल्या हो नि होइन जनता निम्ति भनेर त होइन तर त जनताको 2-4 जना छोराछोरीले पढ्न त पाए नि त तर जनता निम्ति खोल्या त होइन त्यस कारणले यस्ता चिजलाई चाहिँ तपाईँको यस्ता चिजमा चाहिँ मान्छेलाई बहकाएर उनले चाहिँ उ गर्न खोजेका छन् यिनको यो नौटङ्की के हुन्छ भने चुनावको बेला जुन मान्छेमा भ्रम थियो जुन जे थियो त्यो नराम्रोसँग स्खलित भइसकेको छ अनि एउटा अस्तित्व रक्षाको ठुलो सङ्कटमा छ भने यिनको पछि लाग्नेहरूलाई ठुलो धोका चाहिँ भयो है थोरै समय छोटै समय भयो नि धोका त भयो नि मान्छे अब छोड्ने मनस्थितिमा पुगे जस्तो लाग्न थालिसक्यो होइन छोड्छ नै स्वाभाविक रूप छोड्छ एउटा मान्छे हो इमोसनमा आउँछ उत्तेजनामा आउँछ धेरै कुरो बुझ्दैन मासले भिडले धेरै कुरा बुझ्दैन त्यसमा पनि के छ भन्छ भने यो सत्तामा बस्ने अपराधीहरूले देश यस्तो बनाएको बेला एउटा आक्रोश छ बदलाको भावना छ होइन तपाईँको अब त्यस कारणले यिनलाई कसरी हराउने भन्ने मात्रै सोचमा जान्छ त्यो पनि चुनावको बेला चुनाव भने त्यही नै हो होइन यसलाई दिने कि त्यसलाई दिने भन्ने न हो अब यिनको रिसले अर्कोलाई दियो कुरो भएको मात्रै हो तर त्यो जनमत यिनीहरूको होइन
त्यो जनमत यिनीहरूको होइन, यिनले त्यो बुझेनन्। त्यस कारणले यो पछिल्लो कालमा जो चाहिँ उनको चाहिँ तपाईँको साख, कथित साखमा जो चाहिँ स्खलन आउँदै गयो त्यसलाई कसरी रोक्ने ढाकछोप गर्ने भनेर यस्ता प्रहसन गर्छन्, केही छैन। तर मैले बुझे के हुन्छ भने जस्तो अहिले पनि उनीहरू काङ्ग्रेस, एमाले, माओवादी चक्कर त त्यही वरिपरि लगाइरहेछन् होइन। तिनले जे गर्थे त्यही गरिरहेछन्। कहिले केपी ओली, कहिले प्रचण्ड, कहिले शेरबहादुर, त्यो चक्कर त्यो सेरोफेरोभन्दा बाहिर तिनको राजनीति त छैन। उनका घर घर जाने होइन, कहिले यो समीकरण कहिले त्यो समीकरण, कहिले सरकारलाई समर्थन फिर्ता कहिले चाहिँ तपाईँको समर्थन होइन, अहिले जारी राख्ने। माने यो दायराभन्दा बाहिर उनी कहाँ गए भने देशको समस्यामा गए कहाँ। तर यिनको हेर्नुहोस् त अर्को एउटा चर्चा भएको यो अलिकति केटाकेटी पारा जस्तो देखिन थाल्यो के पार्टीमा विभागको हुन त यहाँले पनि पार्टी चलाउनु भएको छ, पार्टीमा यस्ता नियम बन्छन् बन्दैनन् थाहा भएन। उनको पार्टीमा चाहिँ कुनै पनि विभागको चाहिँ नेतृत्व गर्नलाई स्नातकोत्तर पास गर्ने भनेर एउटा फरमान जारी गरेका छन्। आफू चाहिँ +2 रहेछन्, सभापति +2 अनि पार्टीको विभागको प्रमुख चाहिँ स्नातकोत्तर गरे हुनुपर्ने। यस्ता यस्ता कुरा चाहिँ किन गर्छन् यिनी भनेर चाहिँ होइन, त्यो खेल अर्कै हो। मैले बुझेको मात्र के हो भन्छ भने यो चाहिँ जस्तो उनका विभाग, उनको समग्र पार्टीको संरचना त्यो पढे लेखेका भन्ने चाहिँ बहाना नौटङ्की देखाएर यो पश्चिमा स्कुलिङबाट पठाइएका मान्छेहरूले पार्टी क्याप्चर गर्ने योजना अरू केही पनि होइन। त्यहाँ अर्को मान्छे नपसोस्। जस्तो चाहिँ अब ब्याचलर अथवा डिग्री के अरे चाहिँ मास्टर गरेका मान्छेले मात्रै विभाग लिने भनेपछि त यहाँको मान्छे त गयो नि त। अब राम्रो मान्छे त्यहाँ त पस्नु पाउनु भएन नि। अब मास्टर गरेर आउने को छन्, उनले पठाएका मान्छे छन् होइन। रणनीति त्यो छ यहाँ, रणनीति नै खेलै त्यही हो। त्यो मास्टरको मापदण्ड नै त्यहीबाट। बाहिर हेर्दा चाहिँ मान्छेले खिसिटिउरी गरेका छन्, हास्य पात्र बनाएको छन्, तर कुरो त गम्भीर रहेछ नि त। होइन, हास्य पात्र यस्तो, हास्य पात्र तपाईँले एउटा भने जस्तो एउटा मजाक के हो भन्छ भने अब अध्यक्ष आफै चाहिँ +2 कुन हालतको छ होइन। अनि चाहिँ त्यही मास्टर नपढेको मान्छे विभागको प्रमुख बस्न नपाउने भनी नियम जब बनाउँछन् भने त्यो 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 प्रहसनभित्र के छ त्यो त बुझ्न सकिन्छ नि। त्यो प्रहसन अरू केही पनि होइन। त्यो युरोपियन र अमेरिकनहरूले त्यहाँ पढ्दै गरेका अथवा पढेर चाहिँ फर्का अथवा त्यहाँ जागिर खाँदै गरेका अथवा उहाँबाट उनले ट्रेन गरेर यहाँ एनजिओमा काम गरेका यी मान्छेको हातभन्दा बाहिर त्यो पार्टी अब नजाओस्, त्यो क्याप्चर गर्ने रणनीति हो, अरू केही पनि होइन। यस्ता नौटङ्कीहरू अब यिनले यस्तो मजाक गरेर चाहिँ चल्ने सम्भव पनि छैन। मान्छेले बुझ्छ जस्तो यस्तो चाहिँ यिनको भद्दा प्रहसन यत्रो लामो समय देखिसकेपछि यिनका खेल त सबै बुझिन्छ नि। त्यो पार्टी कन्ट्रोल कसरी गर्ने उनको हातमा र नेपालको मान्छे जस्तो राम्रो मान्छे पनि छन् नि त त्यहाँ त नबुझेर गएका छन् अथवा चाहिँ अहिले बुझ्यो होलान् परिबन्ध छ तुरुन्तै छोड्न सकिँदैन होइन। अब यिनी जो यहाँबाट गएका छन् नि राम्रो मान्छेहरू होइन, यिनी दलभन्दा यही ठिक हो कि भनेर पनि त मान्छे धेरै गएका छन्। तिनी मान्छेहरूलाई ब्लक गर्ने रणनीति हो, अरू केही पनि होइन। अब एकचोटि फर्क्यौँ यता कता भनेपछि अहिले जस्तो बाबुराम र माधव नेपाललाई मुद्दा चल्न सक्ने र उनीहरूमाथि पनि छानबिन हुने भनेर अथवा उनीहरूलाई पनि छानबिनमा ल्याउन सकिने भनेर सर्वोच्चले जुन फैसला गरेको छ, जुन आदेश दिएको छ, यो विषय कहाँ जोडौँ भने जस्तो यो ललिता निवासको प्रकरण यस्तो बेला खोलिएको छ जति बेला प्रचण्डले यो अन्तिम पटक विश्वासको मत लिँदै थिए, त्यो बेला प्रचण्डले विश्वासको मत पाउने कि नपाउने भन्ने विषयमा छलफल हुँदै थियो। प्रचण्डको लोकप्रियता पनि क्रमशः घट्दै, भन्नुको मतलब हिजो 100% अरू केही दल बाहेक सबैले सहयोग गरेर विश्वासको मत दिएको थियो, त्यो घट्दै घट्दै 53%मा आएको पनि देखिएको थियो। त्यही बेला समाजवादी पार्टीले प्रचण्डलाई विश्वासको मत दिने कि नदिने भन्नेमा विवाद भइरहँदा ठ्याक्क ललिता निवास प्रकरण चाहिँ बाहिर ल्याइयो र माधवलाई घाँटी न्यागेर प्रचण्डलाई समर्थन गर्न लगाइयो भन्ने कुरा जो सार्वजनिक भएको यो। कुनै काण्ड बाहिर आउँछ भने केही न केही घटना घटिरहेको हुन्छ, यहाँले भने जस्तो केही न केही बार्गेनिङ भइरहेको हुन्छ भने जस्तो अघि थोरै कुरा त यहाँले बोल्नु भएको छ। अहिले के हुनसक्छ यसको भित्रको रणनीति? बाबुराम र माधवलाई पनि छलफलमा ल्याउन सक्ने, मुद्दा चल्न सक्ने भनिसकेपछि आजसम्म होल्ड गरेर राखियो, ठ्याक्कै यही बेला चाहिँ ल्याउनुको पछाडिको अर्थ चाहिँ के छ? जस्तो एउटा चाहिँ तपाईँको दबाब दिएर यिनलाई चाहिँ काम गराउने एउटा बाटो। दोस्रो यसबाट के देखिन्छ भन्छ भने अब उनीभित्र विग्रहता आयो नि, जस्तो गठबन्धन अब विग्रहता आयो, जस्तो माधव नेपाल पनि तानिसकेपछि यही फैसला आइरहँदा माधव नेपालको पार्टीको बैठक बसिरहेको थियो जहाँ झलनाथ खनालले भनेको थियो हामी दक्षिणपन्थी र माओवादीको पुच्छर बाहेक केही हुन सकेनौँ, पार्टी जन्मेदेखि केही पनि गर्न सकेनौँ भनेर 200 झलनाथ त्यो बोलेको थिए। बेलुका यो फैसला आएको छ कि त्यो एउटा जस्तो अब प्रचण्डकै हातबाट गराउनु पऱ्यो नि त। उनले अन्तर्विरोध कसरी ल्याउनु थाल्यो अब भन्छ भने जस्तो माधव नेपालमाथि कारबाही त अब प्रचण्डले गर्नु पऱ्यो। अब सर्वोच्चले बाटो खोलेपछि
त्यो प्रक्रिया थालिन त प्रचण्डले गर्नु पर्यो। त्यसले गर्दाखेरि अब गठबन्धनभित्र चाहिँ एउटा घटक अब त्यहाँ रहने कि नरहने भन्ने समस्या। माधवले कारबाही गर्दा त त्यो पार्टीले समर्थन नगर्न सक्छ, समर्थन गर्दैन नै होइन, समर्थन गर्दैन नै। नगरिसकेपछि एउटा चिज के हुन्छ भने मैले भने नि एउटा तीरले हान्छन्, त्यसका पछाडि चाहिँ 3-4वटा उद्देश्य हुन्छन् क्या। जस्तो माधव नेपालले तपाईँको तानिदिसकेपछि अब सरकार ढल्ने सम्भावना पनि खतरा पनि बढ्यो होइन, सरकार ढल्ने। जस्तो अरू त सामान्य हुन्, जतिखेर पनि फिर्ता लिन्छन्। अब यो चाहिँ तपाईँको सर्वोच्चको निर्णय प्रचण्डको सरकार गिराएर अर्को सरकार बनाउने दिशातिर भएको निर्णय पनि हुनसक्छ। एउटा मैले त्यो देख्छु लक्ष्य होइन। एउटा दोस्रो के हुन्छ भने यिनलाई दबाब दिएर आतंकित बनाएर त्यो विदेशीको के काम यिनले गराउन खोजेका छन् त्यो काम गर्न राजी गराउने। जस्तो एमसीसी कार्यान्वयन हुन सक्छ होइन। हो, एमसीसी त मैले मुस्किल देख्छु। किन भन्छ भने एमसीसी हो कोसिस उनको त्यो हो, त एमसीसी कार्यान्वयन गर्नुको निम्ति अमेरिकनले जे भनिरहेछ त्यो दिशामा काम गर्ने भनेको के हुन्छ भने अब नाइजेरिया, अरू केही पनि होइन। भनेको सैनिक विद्रोह, सैनिक विद्रोह होइन, यहाँ सैन्य मुठभेड हुन्छ, अन्तर्राष्ट्रिय शक्तिकै मुठभेड हुन्छ यहाँ होइन। जस्तो तपाईँको अमेरिकन एजेन्डामा एमसीसीको निम्ति चीनलाई र रुसलाई टोटली ब्लक गराउनु, त्यो त्यसको नतिजा के निस्कन्छ, त्यसको नतिजा के निस्कन्छ, उनले छोड्छ। जस्तो नाइजरमा के अब रुस वाग्नरले जिम्मा लियो, नाइजरको सेनाले अब त्यो युरेनियम चमाईको भण्डारदेखि लिएर देशको सुरक्षाको सबै जिम्मा रुसको प्राइभेट आर्मी वाग्नरलाई जिम्मा दिइसक्यो होइन, उनले सहमति गरिसके। भनेपछि अब वाग्नर जे भने पनि हो त रुसी सेना, भनेपछि अब त्यो रुसी सेनासँग भेट्नुपर्ने स्थिति आयो कि आएन। त्यहाँ पश्चिमाहरू रुसी सेना भनेपछि युक्रेनबाट जोगिएर चाहिँ तपाईँको लडाइरहेका पश्चिमाहरू अब गएर नाइजरमा गएर रुससँग भेट्नुपर्ने स्थिति आयो होइन। त्यो भिडन्त हुने बित्तिकै यो विश्वभरि फैलिन्छ अब होइन। नेपालको भूराजनीति छोड्छ उनीहरू, तिब्बत टुक्र्याउने मिसनमा एमसीसी आउने चीनले छोडिदिन्छ। अनि रुसले 14वटा प्रस्ताव हेर्नुहोस् न। एउटा त्यसमध्ये एउटा प्रस्ताव के छ भन्छ भने मेचीदेखि महाकालीसम्म रेल लाइन बनाइदिने कुरा छ, रेल लाइनको विस्तार गर्ने कुरा छ। त्यो भनेको के हो, त्यो एमसीसीले सेक्रेट एरिया जो बनाउन खोजिरहेको छ नि त्यसलाई चिर्न खोजिरहेछन् उनीहरू होइन, ताकि ऊ सेक्रेट एरियाको नाममा काहीँ गतिविधि गर्न नपाओस् होइन। अनि त्यो प्रस्ताव कति दिन रोक्छन् यिनीहरूले, रोकेर हेर्नु त। त्यस कारणले गर्दाखेरि यो सम्भवै छैन। एमसीसी त जस्तो अहिले पनि ऊ मैले बीबीसीमा हेरेँ, नेपाली बीबीसीले एमसीसीको भविष्य अलिकति धर्ममा पर्दै गएको भनेर चाहिँ तपाईँको समाचार छाप्न सुरु गरिसक्यो होइन। किन चल्दैन, किन एमसीसी त्यो ट्रान्समिसन लाइन बनाउन आएकै होइन भने होइन। त्यसका पछाडिको खेल अर्को छ, त्यो पुरा हुँदैन भने अमेरिकाले त्यो अनुदान दिने भनेको जो ऊ हो त्यो पनि दिँदैन। अन्त्यमा चाहिँ अब खेल्छ, 5 वर्ष त खेल्ने ठाउँ त पायो नि त समता भएपछि, 5 वर्ष खेल्छ, सकेन भने चाहिँ मेरो चित्त बुझेन भन्छ, फिर्ता हुन्छ, पैसा एक सुगा पनि दिँदैन। हाम्रो पैसा पनि जान्छ उल्टो होइन, खर्च त यहीँको हुने हो। अहिलेसम्म त तपाईँको 5 तारे होटलमा अफिस राखेर पैसा त होइन, त्यो 5 वर्षसम्म यहीँबाट हुने हो। काम भएको छैन तर अर्बौं पैसा खर्च उनले त खाइरहेछ नि, तलब खाइरहेछन्, लुटिरहेछन्। 5 तारे होटलमा युक्रेनबाट समाचार आइरहेछ, अमेरिकनले जति डोनेसन दिन्छन् नि, जति पैसा दिने 80% अमेरिकनले फिर्ता लिइरहेछ अरे होइन। यति अरब त्यति बिलियन यति चाहिँ मिलियन यति बिलियन भनेर चाहिँ दिनदिनै समाचार, 80% रकम त्यो अमेरिकामै फिर्ता गरिरहेछ, उनले खाइरहेछन् होइन। उनका तलब तोक्छन्, अनि कन्सल्टेन्ट राख्छन्, सबै राख्छन्। अब पाउने भनेको 20% हो त्यो युक्रेनहरूले, त्यो 20%मा पनि तपाईँको त्यसको आधाभन्दा बढी हिस्सा भ्रष्टाचार होइन। युक्रेनमा भ्रष्टाचार, सत्तामा बस्ने भ्रष्टाचार। अनि युक्रेन त्यसै बर्बाद भएको छैन, नत्र यत्रो खरब। अस्ति एउटा चाहिँ तपाईँको समाचार आएको थियो, अमेरिकाले अफगानिस्तानमा 10 वर्षमा जति खर्च गर्यो पैसा, त्यो पैसा युक्रेनमा 1 वर्षमा खर्च गर्यो। पैसा त्यसरी बगाइरहेछ तर दिइरहेछ, किन भन्छ पैसा त उसैले लगिरहेछ, आफूले खर्च गरे जस्तो देखिन्छ तर खर्च गरे जस्तो पैसा त उसैले लगिरहेछ। अनि जस्तो अब यो माधव र बाबुरामकै कुरा गर्दा यहाँ केही न केही अर्को एउटा रणनीति हुनसक्छ भन्ने यहाँको सम्भावना भयो। एमसीसी कार्यान्वयनमा आउने त यहाँले चुनौती देख्नुभयो, अरू के हुनसक्छ यो भित्रको बार्गेनिङ? एउटा प्रचण्डको सरकार ढालेर के देउवा र ओलीलाई मिलाएर फेरि अर्को सरकार बनाउने हो? त्यो विकल्पमा पनि धेरै प्रयास भइरहेछ। जस्तो उनले निकास खोजिरहेको थियो, एमसीसी सम्भावना नभए पनि जस्तो कोसिस त के हो भन्छ भने एमसीसीकै हो। अहिले पनि एमसीसीकै हो, उनले प्रयास त गर्ने भयो नि। जस्तो उनीहरू पनि लागेका छन्। अर्कोतिर के छ भन्छ भने अमेरिकन मात्र होइन, त्यही ढङ्गले इन्डियन पनि लागेका छ। जस्तो अहिले इन्डियनको कसो भन्छ भने अमेरिकनहरू यो काङ्ग्रेसभित्र जो अन्तर्विरोध उनले देखे र यो गगनको ज्ञानको जो रवैया देखे नि होइन यो बैठकभन्दा अगाडि, यसबाट इन्डियनहरू अलिकति तर्से
तर्से र जस्तो भुटानी केसमा आजु साजु सबैका नाम ल्याइदिइसकेपछि यिनीहरू सबै डरले चाहिँ तपाईँको इन्डियाको खुट्टा ढोक्न गएका छन् होइन। हामीलाई बचाऊ भन्ने इन्डियामा खुट्टा ढोक्न गएका छन्। इन्डियाले अहिले यिनी सबैले हात लिएको छ होइन। नेपालका दलका यिनी अहिले जो सरकारी गठबन्धन भन्छ नि यिनी सबैलाई अहिले चाहिँ हातमा लिएको छ र उसले प्रयोग गरिरहेको छ। अब त्यसकारणले अब यो घटना के हुन्छ भन्छ भने जस्तो अहिले यो माधव नेपाल सहितको बाबुराम सहितको नाम आयो नि, एउटा कोणबाट यो इन्डियनहरूको जो प्रेसर बढिरहेछ यसलाई कमजोर बनाउने खेल पनि देख्छु मैले यो अमेरिकनहरूको होइन। जस्तो माधव नेपाल र बाबुरामहरूकै नाम आयो नि, इन्डियन प्रेसरलाई चाहिँ कमजोर बनाउने भनेको गठबन्धन तोड्ने होइन। अब जब यो गठबन्धनबाट उनले गठबन्धनमा इन्डियाकै हालिमुहाली हो, गठबन्धनमा इन्डियाकै छ अहिले पछिल्लो भुटानी काण्डपछि इन्डियाकै हालिमुहाली छ। इन्डियाकै हालिमुहाली मात्र होइन, यहाँ त प्रत्येक मन्त्रीहरूलाई निर्देशन दिनुको निम्ति इन्डियन दूतावासले एकजना मान्छे खटाएको छ अरे अहिले होइन। उनले फोन गर्ने यसो गर त्यसो गर यहाँका मन्त्रीहरूलाई सबैलाई यसो गर त्यसो गर सबै उसले आदेश दिइरहेछ, दूतावासबाट खटाइरहेछ। किन उनले भुटानी काण्डपछि अलिकति मौका पाछन् होइन। यिनी डरले पनि एकजुट हुन गए, जस्तो रवि समेत गए, मैले अघि नै भनिसकेँ नि होइन। त्यो चाहिँ आफ्नो पार्टीभित्रको हविगत देखिसकेपछि उनी पनि गए भनेपछि इन्डियनहरूले अब यो अहिले केस आउँदाखेरि मलाई लाग्छ यो अमेरिकनहरूले जस्तो सर्वोच्चबाट जो फैसला भयो नि यसको सङ्केत मैले के देख्छु भन्छ भने जस्तो न्यायपालिका सबै चाहिँ पश्चिमाहरूले किने संस्था हो होइन। जस्तो त्यहाँ चाहिँ जुन दिनदेखि मैले पहिले पनि भनेको छु एनजिओ र आइएनजिओले न्यायालयभित्र पैसा लगानी गर्न पाउने जो बाटो खोलियो निर्णय भयो नि यो कल्याणराज श्रेष्ठको पालामा, त्यसपछि उनको पैसा यसरी बग्यो चाहिँ अदालतहरूमा यसरी गयो कि न्यायाधीश जम्मै उनले किनिसकेका छन्। अब बादमा केही मान्छे बाहेक जम्मै किनिसकेका छन्। त्यस कारणले सर्वोच्चको नाममा जति फैसला हुन्छ त्यो सबै पश्चिमा फैसला हो होइन, पश्चिमा फैसला हो। र अब त्यो ठ्याक्कै माधव नेपालको हकमा किन मिल्छ भन्छ भने जस्तो बाबुराम र माधव नेपाल जो तानिए नि, तानेको हेर्दाखेरि मलाई लाग्छ तपाईँको यो गठबन्धनभित्र एउटा सङ्कट ल्याउने चाहिँ त्यो अमेरिकनको खेल अगाडि बढ्यो होइन। यसलाई तोड दिने, किन यसले काम गरिरहेको छैन भनेपछि उसले भने जस्तो भयो भने यिनीहरूलाई केही पनि हुनेवाला छैन, केही पनि हुँदैन हो। अब बार्गेनिङ हुन्छ। अब जस्तो नाम तानिदिए, बाटो खोलिसकेपछि त्यो छानबिन प्रचण्डले नै गर्नु पर्यो। अब लडाइँ त सुरु भएको गठबन्धनभित्र, त्यसैले गर्दाखेरि अब यही लडाइँको बिचमा बार्गेनिङ गर्ने र काम हुनसक्छ कि भन्ने आशा हुँदासम्म दबाब दिने बार्गेनिङ गर्ने, होइन भने यो छानबिन अगाडि बढ्छ। छानबिन अगाडि बढ्यो भने मैले के भन्छ भने ललिता निवासमा त तपाईँको बाबुराम र चाहिँ ऊ मात्रै भयो नि त, एमालेको त्यत्रो पङ्क्ति लागेको छ होइन। उनी त अझ जग्गाका मालिकै भए, विष्णु पौडेलहरू त जग्गाका मालिकै भए होइन। अब अनि त्यत्रो घोटालामा माओवादीले छोड्या होला त्यो कसैले कल्पना गर्न सक्दैन। सबै जान्छन् होइन, सबै जान्छन् भने भुटानी शरणार्थीको जो बाँकी छन् आर्जु मन्जुदेखि माथि केपी बादलसम्मै तिनीहरू पनि जाने, यता माधव र बाबुराम पनि जाने, शेरबहादुर पनि जाने, अनि सबै तान्ने, अनि प्रचण्ड आफै पनि जाने भयो भने के हुन्छ त्यति बेला? हो अब भद्रगोल हुन्छ हो, यही हो। अनि खतराको चिज के हुन्छ भने अब यिनीहरू सबै सिद्धिनी भइसकेपछि उनीहरूले विकल्पमा अब के सोचिरहेछन् होइन। जस्तो मैले भने नि एउटा अहिले त्यो कल्पना हो, यो वातावरण बनाएर जस्तो एउटा के हुनसक्छ जस्तो सैन्य हस्तक्षेप हुनसक्छ होइन। एउटा उनीहरू मार्फत कि उनीहरूले आफ्नै सैन्य नेपालको सेनाले आफ्नो विवेक गर्दैन, त्यत्रो आशा हामीले गर्नुहुन्न। आफ्नो विवेकमा सेनाले यहाँ केही गर्ने भए देश यस्तो हुन्थ्यो होइन, यो हालतको देश जान्थ्यो। गर्ने उनकै हो होइन, उनकै ब्याकिङमा गर्ने हो, भद्रगोल बनाउने अनि सैन्य मूल्य अब थाम्ने नस्किने बनाउने, त्यसपछि सेनाको हातमा बुझाउने होइन। एउटा त्यो बाटो हुनसक्छ। दोस्रो के हुनसक्छ भन्छ भने चरम अराजकता। जस्तो अब सबै राज्य असफल भयो भने जस्तो विश्व ब्याङ्कले नै ऊ अस्ति कहिले चाहिँ मैले चाहिँ ऊ भने विश्व ब्याङ्कले यिनीहरूले 46 सालमा पनि कोसिस गरिरहेछन् र अहिले पनि नेपाललाई असफल राज्य घोषणा गर्नुपर्छ भनेर अन्तर्राष्ट्रिय मुद्रा कोष विश्व ब्याङ्कहरू अहिले पनि लागिरहेछन् होइन। नेपाल असफल राज्यको क्राइटेरियाभित्र पसिसकेका छ नेपाल, यसलाई असफल राज्य घोषणा गर्नुपर्छ भने लागिरहेछन्। र यो अराजकता फैलाएर जस्तो हुन्छ नि एक खालको हाहाकार, पुरै चाहिँ अनियन्त्रित होइन, जस्तो हाहाकार हुन्छ नि त्यस्तो अवस्था ल्याएर असफल राज्य घोषित गर्ने र आफूले हात हाल्ने पनि योजना हुनसक्छ। जस्तो अन्तिममा जस्तो श्रीलङ्कामा गरे नि यिनले, जस्तो राजपक्ष गराइसकेपछि के गरे भन्छ भने आइएमएफ र चाहिँ विश्व ब्याङ्कले पुरै घेर्यो होइन। हामी तँलाई चाहिँ तपाईँको पैसा दिन्छौँ, ऋण दिन्छौँ,
तर हाम्रो यो शर्त मान्नुपर्छ। पुरो उनले चाहिँ श्रीलङ्का उनले किन्ने योजनामा गए हैन। हो त्यही हो भोलि चाहिँ जस्तो अब पैसा छैन, आर्थिक रूपमा यस्तो चाहिँ तपाईँको सङ्घर्ष, यत्रो बैंकिङ सङ्घर्ष, यी चारैतिर कसैका जायज कसैका नाजायज मान्छे प्रयोग गरिरहेछन्। यी देख्नु न तपाईँको अहिले चाहिँ यी तामाङ चाहिँ मगरहरूको जो देखिरहेको अनि त्यो बोलीलाई कहिले उचालेको किन बोल्नु पर्ने हैन? अनावश्यक रूपमा यस्ता चिजहरू किन बोल्नु? चर्च र मन्दिर आम्ने सामने बनाएर हर्क साम्बाङले अब यस्तो पनि जस्तो मान्छेलाई भट्काउनुको निम्ति यहाँ मान्छे प्रयोग गरिरहेछन्। माने एउटा कस्तो हुन्छ भने एउटा बहुआयामिक तपाईँको अराजकता हुन्छ नि। बहुआयामिक अराजकताको विशेषता के हुन्छ भन्छ भने जस्तो तपाईँ एक ठाउँमा उल्झिनु भएको हुन्छ, म अर्को ठाउँमा उल्झिन्छु, अर्को ठाउँमा उल्झिन्छ। जो व्यक्ति जहाँ उल्झ्याउँछ त्यसको निम्ति त्यो ठुलो कुरो त त्यही हुन्छ। अनि मान्छे जुड्दैन, चारैतिर विभाजित पनि भयो, अनि चाहिँ कसैको कन्ट्रोलमा कोही हुँदैन, अनि त्यही बेला चाहिँ अराजकता पनि हुने भयो, अनि त्यही बेला छिर्ने, त्यही विषयमा हात हालिने छिर्ने, असफल राज्य घोषणा गर्ने छिर्ने एउटा उनको चाहिँ रणनीति मैले त्यो देख्छु हैन। अब सैन्य कु भन्दा पनि मैले के देख्छु भन्छ भने जस्तो सैन्य कु पनि के भन्छ, ल सेनालाई ब्याकिङ गरेर चाहिँ कु गर्न लगाएर एकछिन मानौ, अनि सेनाले गर्ने त के, अनि चीनलाई ब्लक गर्ने, रुसलाई ब्लक गर्ने, कति दिन चल्छ? यसको सामर्थ्य त भ्याउँदैन हैन, यो पनि सिद्धिन्छ एकछिनमा। त्यसकारणले नेपालको भू राजनीतिमा अमेरिकनले भने जस्तो, इन्डियनले भने जस्तो सन्तुलन मिलाएर देश चल्ने अवस्था छैन। कि त आफ्नो खुट्टामा उभिएर सबैसँग त्यही व्यवहार गर्नु पर्यो, आफू स्वतन्त्र हुनु पर्यो, त्यसरी चल्ने हो। अब यो बिकिया मान्छेबाट त्यो हुँदैन, बिकेको मान्छेबाट हुँदैन, किन उसको कर्मचारी हो, उसको खाइसकेको छ। नहुने भएपछि मैले बढी सम्भावना के हुन्छ भने अहिले जे घटना जो यो भुटानी काण्डदेखि अहिलेसम्म जो आयो नि, अब बिस्तारै बिस्तारै जो मान्छेहरू तानिँदै गए यस्तै एउटा ठुलो अराजकता ल्याउँदैछ। र त्यो अराजकता एउटा बहुआयामिक अराजकता मात्रै यो जस्तो साम्प्रदायिक द्वन्द्व मात्रै होइन, जस्तो आर्थिक अराजकता पनि, जस्तो तपाईँको झन्नै नेपालभरि चाहिँ 25% चाहिँ तपाईँको कारोबारहरू होटेलदेखि लिएर सारा बन्द भइसकेका छ। प्रत्येक शहरमा जानुहोस्, टुलेट सबै सहर खाली, 50% सटर त खाली, 50% सटर खाली भइसके। व्यापारीहरूले यो 3 महिनामा ब्याज तिरे भने अर्को 3 महिना ब्याज कहाँबाट तिर्ने भनेर व्यापारीहरू सबै डुबिसक्यो। बैंकसँग यत्रो नै, बैंकले पुरै नाफामा छ नि। हेर्नुहोस् हिजो बैंकको एउटा कति नाफा कमायो भन्ने कुरा डेटा हेरेर, यो त मिसन हो, लुट्ने मिसन हो, पुरै रित्याउने सिधै दिने। अनि त्यसपछि त्यसमा थप अर्को चाहिँ के छ भन्छ भने उनीहरूले एउटा चाहिँ जस्तो अहिले पछिल्लो कालमा आइरहेछ नि, जस्तो 1 वर्षभित्र गएको 5 वर्षको भन्दा पनि बढी भयो विदेश व्यापार घाटा पनि समाचार आइरहेछ हैन। अब चाहिँ आयात गर्नु पनि देश असक्षम हुन्छ। अब आयात गर्ने पैसा पनि हुँदैन, निर्यात त सकेको थिएन, निर्यात त छैन। अब जो राजस्व उठ्छ त्यो राजस्व यिनले खाएर पनि पुग्दैन। भारतले चामलमा रोक लाउँदै यो चौतर्फी जो हाहाकार आउँदैछ नि, अब यसले कहाँ पुर्याउँछ भन्न सकिँदैन। तर त्यो मिसन र त्यो डिजाइनतिर नेपाललाई विदेशीले तानिरहेछन्। यिनी सबै घटनाहरू त्यसैका नतिजा हुन् मैले बुझेको। अब यहाँले जुन डरलाग्दो चित्रण गर्नुभयो त्यो त भोग्नै पर्ने अवस्था जस्तो देखिन थालिसक्यो। यही बेला नेकपा माओवादी केन्द्रको केन्द्रीय कमिटीको बैठक पनि सम्पन्न भएको छ। त्यही बैठकको दबावमा परे प्रचण्ड अथवा के हो, यो सुन प्रकरण जसरी भयो, अब नेपालको सरकारकै सुरागमा पक्राउ पर्या हो कि कसरी पर्या हो, त्यो भन्सार सबै पास भएर आएर सुन पक्राउ परेको छ 155 किलो। त्योभन्दा अगाडि नै आइरह होला, सुन प्रकरण त भएकै हो। यो विषयमा निकै गल्फती चले, गृहमन्त्रीको राजीनामा मागियो, अर्थमन्त्रीको मागियो, एमाले संसदीय समिति बनाउन भन्यो, नारा जुलुस गरेर तल सडकमै आयो, गृहमन्त्रीको राजीनामा माग्यो। प्रचण्डले मन नलाई सिआइबीलाई अनुसन्धान गर्न दिएका छन्। नारायण काजीले प्रचण्डसँग आक्रोशै पोखे सिआइबीलाई नदिँदा भन्ने पनि सुनियो। के साँच्चीकै प्रचण्ड उनले भने जस्तो जरोसम्मै पुग्न सक्छन् जहाँ उनका प्रभावशाली नेता महरा र वर्षमान पनि सुन तस्करीका नाइकेसँग बसेको फोटो सार्वजनिक भएको छ, जोडिएका छन्। सिआइबीमा महराको त फोनको ट्याप प्रमाणै छ भन्ने कुरा आइरहेछ। अनि प्रचण्डले मेरै पार्टीका भए पनि कसैले छोड्दैन भनिरहेछन् बैठकमै भने प्रचण्ड जरोसम्म पुग्ने सम्भावना यता देख्नुहुन्छ कि देख्नुहुन्न? होइन, अब प्रचण्ड जरोसम्म पुग्ने होइन, प्रचण्डको जरो उखेलिने सम्भावना उनको जरो उखेलिने स्थिति आयो। र तपाईँ हामी भन्छौँ नि, जस्तो हामी कहिले भन्छौँ, हामी माफिया भन्छौँ, मिट्री ब्याजी भन्छौँ, अथवा चाहिँ ठुल्ठुला भ्रष्टाचारहरू जस्तो अहिले नाम भ्रष्टाचारी भन्छौँ नि, जो हामी शब्द प्रयोग गर्छौँ यो सबै यिनी पार्टीका नेता हुन् होइन। जस्तो मिट्री ब्याजीको देख्यो नि त, सबै यिनै हुन् होइन। बाहिर त यिनले कभरमा एउटा व्यक्तिलाई काम गराउने मात्रै हो, सहकारी पीडितमा पनि यिनै नेता छन्, फेरि सहकारी सबै छन् होइन।
लुटेको सम्पत्ति सबै सम्पत्ति यिनको हो क्या। जस्तो चाहिँ मिटर ब्याजी पनि त सबै त्यो मधेसवादीहरू सबै नेतै त रहेछन्, उनका हाली महली भएर नि यत्रो चाहिँ तपाईँ स्वयं नारायण काजी माथि आरोप लागिरहेछ मिटर ब्याजी होइन। यिनका सहकारी मलाई थाहा छ, यिनले माओवादीका चाहिँ तपाईँको सयौँ सहकारी छन्, नारायण काजीका थुप्रै सहकारी छन्, मलाई थाहा छ होइन। सहकारीको पैसा कहाँबाट आउँछ, यिनले कहाँबाट लगानी गर्छन्, अनि त्यो भने के सहकारी भने चाहिँ तपाईँको 20 लिएर चाहिँ 24% विभिन्न बहाना बनाएर सर्भिस चाहिँ चार्ज भन्नेदेखि लिएर बहाना बनाएर लुट्ने सहकारी, यो सबै धन्दामा छन् यिनीहरू होइन। त्यस कारणले गर्दाखेरि यिनी जरोसम्म पुग्ने चाहिँ कुनै पनि सम्भावना हुन्न। एउटा सामान्य कुरो मैले अघि नै भने नि, यथार्थ के हो भन्छ भने यिनले अहिलेसम्म जे अपराध गरे त्यो सबै फाइल चाहिँ विदेशीको हातमा छ, सबै फाइल उनको हातमा छ। एउटा दोस्रो कुरो चाहिँ राज्य प्रणालीका सबै अङ्ग टुक्रा टुक्रा भइसकेका छन्, सबै ग्याङ अलग अलग रङ्गले उनको हातमा छ, उनले कुनै ग्याङ प्रयोग गर्ने हो। जस्तो सुन चाहिँ तपाईँको एयरपोर्टबाट त आयो नि, कसरी आयो त बाहिर? त्यहाँ त प्रहरीको कुनै त्यहाँ त कर्मचारी छ, प्रहरी छ, सारा चिज छ, अनि त्यो त कुइन्टल सुन होइन, त्यो एयरपोर्टबाट चाहिँ बाहिर त आयो, बाहिर आयो गेटमा आएपछि पक्राउ पर्यो भनेपछि त्यहाँ छिराइकन बाहिर ल्याइकन पछि लागेर त्यहाँ बाहिर आएर पक्राउ गरिएको छ भनेपछि त एउटा योजनामा सुन पकडेर यो सबै घटना छताछुल्ल पार्ने योजनामै त्यो भएको छ हैन। नत्र भने त तपाईँको गेटमा आएर चाहिँ बाहिर एयरपोर्ट गेटमा पक्रिने सुन त भित्रै पक्रिन्थ्यो नि। अनि सिआइबीले जिम्मा दिने कि संसदीय उच्च स्तरीय समिति बनाउने भन्नेमा दलहरूको बीचमा हो त्यो केपी ओली सबैभन्दा बढी चाहिँ संसदीय समिति बनाउनेमा देखे, गृहमन्त्रीको राजीनामा मागी राखे, बोलेको बोलै गरे केपी ओली। यहाँ के हो, यो राजनीति बहुत भयो क्या सुनमा। होइन अब जोगिने जस्तो छानबिन कहिले गर्ने, जस्तो संसदीय समिति भने त यिनै नै हुन्। व्हाइट बोडी र ओम्नी त यिनीहरूले त्यतिकै समिति भने त यिनै हुन्, यिनै एमाले काङ्ग्रेस माओवादीको मान्छेहरू हुन्। अब त्यहाँ लगेर चाहिँ तपाईँको थामथुम पारेर यसलाई सिद्ध्याउनु त सजिलो भयो होइन। जस्तो अब त्योभन्दा बाहिर गयो भने के हुन्छ भन्छ भने जस्तो सिआइबी त यिनको हातमा त छैन होइन, सिआइबी त यिनको हातमा त छैन। त्यस कारणले अब सिआइबी कहाँ पुग्यो भने पुगिसक्यो। अब सिआइबीले तार्किक निष्कर्ष ल्याउँदा त हो त्यो हो चाहिँ तार्किक निष्कर्ष के हुन्छ भने जस्तो सिआइबी कहाँ गएपछि अब के हुन्छ भन्छ भने यिनलाई कति हदसम्म तान्ने, मैले अघि नै भने नि, अब त्यो बाहिरी शक्तिहरूको बार्गेनिङ कति सफल हुन्छ भन्ने कुरामा भर पर्छ। अब भने यो प्रचण्ड जरोसम्म पुग्छु भन्ने नारायण काजीले कुनै पार्टीको छोड्दैन भन्ने यी चाहिँ रेडिमेड बोली मात्रै, बिल्कुल रेडिमेड। यो आफूलाई केही समयको निम्ति चाहिँ आफूलाई चोख्याउने र अलिकति चाहिँ जोगाउने खेल मात्रै हो। यिनी कोही पनि तर प्रचण्डले सायद महरा र वर्षमानतिर सङ्केत गरे होला पार्टी बैठकमा भने कि मेरै पार्टीका हुनुहुन्छ कोही भने पनि मैले कसैले छोड्दैन विचार गर्नुहोस् भनेर पार्टी बैठकमै बोलेका छन् प्रचण्ड। होइन यस्तो नै यो केसमा होला त्यो मान्न सकिन्छ। जस्तो एउटा केसमा सबै लाग्या हुन्छन् भन्न त सकिँदैन होइन, यो केसमा होला अथवा अर्को एउटा केसमा होला, तर त्यो केसलाई यिनले गरे होलान्। तर अर्को पाटो के हो भन्छ भने प्रचण्ड अछुतो हो त यस्ता केसहरूबाट, त्यो चाहिँ बोल्दैनन् फेरि। मानि के हुन्छ भने अहिले जस्तो जनार्दन र प्रचण्ड अब उनको धन्दै त्यही हो, उनी लागेका छन्। तर उनलाई समात्ने बित्तिकै नछोड्ने बित्तिकै त अर्को काण्डमा त प्रचण्ड पनि त समातिन्छ होइन। प्रचण्डलाई अर्कोलाई समाउँदा आफू पनि जान्छ। यो सङ्कटमा यिनीहरू फसे। अब यो सङ्कटमा फसे त्यस कारणले यिनलाई पनि थाहा छैन अब यो कहाँ गएर टुङ्गिने हो। जस्तो छताछुल्लो एकपछि अर्को श्रृङ्खलाबद्ध आइरहेछ नि, अब कहाँ सम्हाल्ने भनेर यिनीहरू चाहिँ तपाईँको एकदम अन्यलग्रस्त छन्। जस्तो भुटानी आयो, ललिता निवास आयो, अब सुन आयो। यो सुनमा चाहिँ भारतको पनि स्वार्थ छ भन्छ नि। जस्तो यो आतङ्कवादी गतिविधि सङ्गठित अपराधसँग जोडिएको र भारतमा आतङ्कवादी गतिविधि मार्फत जस्तो मणिपुरमा अहिले जुन हिंसा भइरहेछ यसमा पनि यो सुन जोडिन्छ र भारतले एक्सन लिन थाल्यो। नेपाल सरकारले अथवा प्रचण्डले नगर्ने भने भारतले नै यो कुरा चाहिँ एक्सनमा अगाडि ल्याउनेछ र नेपाललाई भारतले हस्तक्षेप गर्नेछ भन्ने कोणबाट पनि छलफल हुन थाल्यो। त्यो यहाँलाई लाग्छ? होइन, छलफल त इन्डियनहरूको त विश्वासै गर्नु हुँदैन। जस्तो मणिपुरसँग जोड्छन् नि, जस्तो उनले चाहिँ एकचोटि प्लेन हाइज्याकमा चाहिँ ऐश्वर्यलाई जोडे जस्तो होइन। अब त्यो न्यु खोज्नुको निम्ति यस्ता कुरा धेरै गर्छन्। मणिपुरको घटना त बिजेपी र आरएसएसकै नीतिको नतिजा हो। त्यो हामी अहिले एकछिनमा छलफल गर्छौँ। अब त्यसमा कुनै तुक छैन। तर एउटा चिज के हो भन्छ भने जस्तो अन्तर्राष्ट्रिय शक्तिहरूले पनि त यस्ता तस्करीहरूबाट कसैको विरुद्धमा त खेल्न त खोजिरहेछन् नि। यहाँलाई लाग्छ आतङ्कवादी गतिविधिसँग यो जोडिएको छ सुन प्रकरण? होइन, आतङ्कवादी मात्रै इन्डियाले भने जस्तो अब यो सिधै आतङ्कवादी गतिविधिसँग जोडिएको छ मलाई चाहिँ त्यस्तो लाग्दैन होइन। तर यत्रो पैमानामा जब तस्करी हुन्छ भने त्यो कुनै चाहिँ खराब एउटा प्रयोजनको निम्ति यो तर कतिपयले के भन्न थाल्यो भने इन्डियाको प्रेसर र दबावमा छन् प्रचण्डले यदि गरेनन् भने उनको पनि फाइल खोल्छ र इन्डियाले चाहिँ
प्रचण्डलाई दबाब दिएकै कारण आफ्नै पार्टीका पनि पक्राउ गर्छु भनिरहेछन्, अरूको पार्टीको पनि छोड्दैन भनिरहेछन्, सबैलाई म गर्छु भनिरहेछन्। यो इन्डियाले बेलुनमा भरेको हावा चाहिँ प्रचण्डबाट प्रकट भइरहेछ भन्छन् मान्छेले। होइन दबाब होला होइन, एउटा त इन्डियनै छ नि, यो यत्रो कारोबार गर्ने त इन्डियनको संलग्नता बिना त होइन। यहाँ एउटा गजबको कुरा के देख्यो भने पक्राउ परेका जति सबै चिनिया मूलका परे, जस्तो दावा जो वर्षमानसँग फोटो खिचेको, नन्दबहादुर पुनसँग फोटो खिचेको, अनि जो डामिएका छन् वर्षमान पनि त्यत्रो समय चाइनामा औषधि गरेर फर्केका मान्छे, मरा पनि हिजो 50 लाखको चाहिँ अडियो बाहिरिएका मान्छे, जो अलि चिनसँग नजिक छन् त्यस्ता मान्छेहरूलाई सुन काण्डमा मुत्न खोज्या जस्तो देखिन्छ। त्यो लाग्छ यहाँलाई त्यस्तो? हो, मलाई पनि त्यस्तो लाग्छ। जस्तो अहिले खेल के देखिन्छ भने छ नै यसभित्र तपाईँ इन्डियन, जस्तो काङ्ग्रेसका मान्छे कोही पनि सुन काण्डमा देखिएका छैन, देखिँदैनन्, नभए त होइन नि, नभए होइन हो। मैले पनि यही हो बुझ्ने के हो भन्छ भने जस्तो कसले कसका विरुद्ध चाहिँ यिनलाई प्रयोग गरिरहेछ हेर्ने यति मात्रै हो क्या। जस्तो अहिले नाम वर्षमानको आछ, महराको आछ, अनि पक्राउ परेका चिनिया मूलका व्यापारी, चिनिया मूलका व्यापारीहरू आछ। त्यस कारणले यसको रणनीति के हुनसक्छ, मैले अघि नै भने नि, जस्तो एउटा ग्याङबाट एक्सपोज गराए, यसको रणनीति के हुनसक्छ भन्छ भने जस्तो चीन र नेपालको बिचमा सम्बन्ध बिगारिदिने, जस्तो अहिले सैन्य भर्तीको चाहिँ तपाईँको रुसको विषयमा सैन्य भर्तीको कुरो आइरहेछ नि, भइरहेछ, सबैलाई थाहा छ। त्यो अपराध त यहाँको राज्यले गरे हो नि, होइन, रुसलाई गाली गरेर हुन्छ, होइन, इन्डियनलाई बेच्ने, ब्रिटिसलाई बेच्ने, अनि चाहिँ अर्काले भर्ती गरेर पनि गाली गरेर हुन्छ। त्यस कारणले गर्दाखेरि यो भूराजनीतिक खेल, मैले अघि नै भने नि, सार्वो बुझ्ने के हुन्छ भने यिनी घटनाहरू कुनै छानबिनको उद्देश्यले अथवा चाहिँ यस्ता घटना देशमा कन्ट्रोल गरौँ भन्ने हिसाबले कोही पनि घटनाहरू आएका होइनन्। घटना यिनले बाहिर ल्याएको पनि होइन, घटना सबै बाहिर विदेशीहरूले ल्याएको हो। त्यसका पछाडि उनका आफ्ना उद्देश्य छन् के प्राप्त गर्ने। जस्तो कसैको चीनसँग सम्बन्ध बिगार्ने होला, कसैले चाहिँ तपाईँको के अरे चाहिँ इन्डियालाई अप्ठ्यारो पार्ने होला, जस्तो अमेरिकनहरूको इन्डियनलाई अप्ठ्यारो पार्ने होला, जस्तो बाबुराम र उसको तान्यो नि अहिले के अरे चाहिँ माधव नेपालको, इन्डियालाई पनि अप्ठ्यारो पार्ने होला भने आफ्ना आफ्ना राजनीतिका रोटी सेकाउने काम बस उनका राजनीतिका कुरा हुन्। अब म यो विषयको अन्तिममा छु। यो केही समय अगाडि सायद 15-20 दिन जति भयो होला, चिनिया कम्युनिस्ट पार्टीका एकजना सिनियर नेता, पोलिट ब्युरो सदस्य युयान च्याचुन नेपाल आए। उनी नेपाल आउँदा हाम्रा प्रधानमन्त्री चाहिँ नेपालमा बसेनन्, उनी पन्छिन खोज्या भन्ने आरोप लाग्यो। डोनाल्ड लुसँगै उनले गुप्त सम्झौता गरेका छन्, त्यसकारण पनि उनी डराएर इटली गए भनेर आरोप खेपिरहेछन्। त्यो एउटा मन्त्री जानुपर्ने कार्यक्रममा प्रचण्ड लुसुक्क भागेर गए भन्ने आरोप छ। र चिनिया नेता युयानले चाहिँ परम्परागत शक्तिसँगको सम्बन्ध नतोड भनेर चाहिँ अलिकति सफ्ट खालको चेतावनी दिएको र बिआरआई किन अगाडि बढेन भनेर असन्तुष्टि व्यक्त गरेको र एमसिसीको विषयमा बुझेर मात्रै गर है भनेर यी 3-4वटा कुरा चाहिँ बडो महत्त्वपूर्ण कुरा। चीन धेरै बोल्दैन, काम धेरै गर्छ, गफ कम गर्छ भन्ने जस्तो त्यो 3टा कुराको चाहिँ भीषण सङ्केत छ भनेर मान्छेले व्याख्या गरेका छन्। प्रचण्ड किन भागे र उनको त्यो बोलीको अर्थ के छ? होइन, त्यो एकदम सत्य हो। जस्तो उनले अहिले चिनियाहरूलाई छल्न खोजिरहेछन्। अहिले मात्र सेप्टेम्बरमा चीन भ्रमण पनि छ प्रचण्डको, हिजो परराष्ट्र मन्त्री हो। जस्तो बोआओ सम्मेलन पनि उनी गएनन्। हजुर, त्यो अमेरिकनले रोके, इन्डियनले रोके, बोआओ सम्मेलन उनी गएनन्। जस्तो अहिले पनि तपाईँको इटलीको बहाना बनाए उतातिर गए। र अझ चाहिँ अर्को केस चाहिँ आइरहेछ भन्छ भने यो उनको राष्ट्रसङ्घको महासभामा के चाहिँ कार्यक्रम छ अरे प्रचण्डको, होइन विश्वभरिको त्यो कार्यक्रम र चिनको भ्रमणको कार्यक्रम जुदिया छ अरे। ए सेप्टेम्बरमा चिन भ्रमणमा जाने भने हिजो परराष्ट्र मन्त्री चाहिँ बोले, तर कति गते के भन्ने चाहिँ बाहिर आएको छैन। तर चाहिँ त्यहाँ पनि जुदाउँदैछन्। राष्ट्रसङ्घको चाहिँ तपाईँको त्यो महासभाको समथिङ के कार्यक्रम छ, मैले बिर्सेँ। त्यो कार्यक्रममा चीन जाने भनेको चाहिँ तपाईँको कार्यक्रम समथिङ त्यस्तै के पर्या छ अरे। अब त उनी छलिरहेछन्। जस्तो तपाईँले भने सत्य हो, चिनियाहरूले, मैले पनि केही चाहिँ पाएको जानकारी के हुन्छ भने चिनियाहरूले निर्णायक रूपमा जवाब देऊ भनिरहेछन्, होइन, गर्ने नगर्ने कसरी जाने, निर्णायक रूपमा जवाब देऊ। बिआरआई गर्छौ गर्दैन, त्यो सम्झौता कायम गर्छौ गर्दैनौ, होइन, लगायत अरू पनि होलान्, जस्तो भोलि कसरी जाने भन्ने पनि होलान्। अनि परम्परागत शक्तिसँगको सम्बन्धको बारेमा नि उनले सङ्केत गरे है त्यहाँ। हो, नै सबै उनीहरू निष्कर्षमा के छन् भन्छ भने यिनीहरूबाट केही पनि हुँदैन र यिनीहरू पुरै चाहिँ अब अर्को शक्तिबाट चाहिँ राष्ट्रबाट चल्या मान्छे हुन् भन्ने म स्पष्ट छन्। र पछिल्लो कालमा मैले के देख्छु भन्छ भने चिनियाहरूको विदेश नीतिमा ठुलो परिवर्तन आएको छ। जस्तो उनको भाषा हेर्दाखेरि तपाईँको देखिन्छ, जस्तो अमेरिकालाई भन्छन् नि चीन चाहिँ युद्धको निम्ति तयार छ भन्ने भन्छन्, त्यो भाषा चिनियाहरूले प्रयोग गर्दैनथे, होइन। अथवा चाहिँ अस्ति सी जिनपिङले के भने भन्छ भने
जस्तो सुकै खराबभन्दा पनि खराब परिस्थितिको निम्ति तयारीमा लाग भनेर प्र्याक्टिकली तयारीमा चाहिँ सेनालाई लगाए होइन। इन्डियालाई त्यसै गरी चेतावनी दिइरहेछन्। अब उनको भाषामा धेरै परिवर्तन आएको छ। त्यस कारणले गर्दाखेरि नेपालको हकमा पनि उनको के छ भन्छ भने हिजोको जस्तो होइन कि अब अलिकति ठोस रूपमा होइन, अलिकति एक्सनको रूपमा यिनीहरूसँग कुराकानी गर्ने भन्ने चाहिँ उनको एउटा नयाँ खालको चाहिँ भनेपछि यो ल्याङल्याङ्गे पाराले चाहिँ अब होइन चल्दैन, सम्भवै छैन। यो ल्याङल्याङ्गे पाराले कति दिन भाग्ने हो, यिनी मर्नु र बाँच्नुको अवस्थामा पुगेका छन् अहिले भने नेपाल होइन, भागेर साध्यै छैन। त्यस कारणले यिनी त कसरी गाजियो भन्छ भने जस्तो सम्हालिने ठाउँै छैन क्या। जस्तो इन्डियनले पेलिरहेछ, अमेरिकनले पेलिरहेछ, युरोपियन त्यसै लागिरहेछ होइन, अब चिनिया लागिरहेछ, रसियनले चाहिँ तपाईँको आफ्नो दबाब दिइरहेछ। अनि त्यसमा पनि के भन्छ भने आन्तरिक रूपमा पनि कहिले यो नाममा कहिले त्यो नाममा यो झै झगडा होइन, एकअर्काको विरुद्ध आरोप जिन्दाबाद मुर्दाबाद यो बढ्दै गइरहेछ। र यिनी घटनाहरू सबै जोड्दाखेरि यिनले के गर्ने के नगर्ने, कहाँबाट सुरु गर्ने, कर्तव्य विमूढको यिनलाई थाहै छैन। विश्व राजनीति चाहिँ कसरी चलिरहेछ यति बेला? जस्तो टकराव त हेर्दाखेरि चीन, रुस र त्यसमा भारत पनि आफूलाई बडो शक्तिशाली हुँ, म पनि अबको शक्तिको विकल्प हुँ भनेर आइरहेछ। यी सबैको बिचको विश्व राजनीतिको जुन खिचातानी लडाइँ छ, यसले चाहिँ अब विश्वको राजनीति कता जाँदैछ, कोल्टे फेर्दैछ भनिरहेछन्। कसरी फेर्दैछ? अब विश्वको राजनीतिको कुरा हुन्छ भने विश्वले कोल्टे फेरिसकेका छ। यो मात्र के हो भन्छ भने यो जो चाहिँ ठेग्रिने एक ठाउँमा गएर विश्राम लिने हुन्छ नि, त्यो युद्धबाट विश्राम लिने कि एउटा पक्षको आत्मसमर्पणबाट विश्राम लिने भन्ने कुरा मात्रै हो अहिलेको अहिले छलफल त्यही हो। अहिले बस अहिले प्रक्रिया सम्भावना दुईटा हो। या त पश्चिमाहरूले चाहिँ आत्मसमर्पण गर्नु पर्यो होइन, अब अगाडि बढ्यो भने हाम्रै पनि चाहिँ विनाश हुन्छ, अब चाहिँ जित्न सकिँदैन भनेर पछाडि हट्नु पर्यो, होइन भने अब युद्धमै जानु पर्यो। अर्को बाटो केही पनि छैन। सम्झौता वार्ताको अब गुन्जाइस चाहिँ तपाईँको अन्त्य भयो होइन। त्यो धेरै पहिले अन्त भयो, त्यो सम्भावना मैले देख्दिनँ। मैले के देख्छु भन्छ भने 1 वर्ष रुसलाई यिनले घेरे, 1.5 वर्ष रुसलाई यिनले घेरे होइन, पुरै असफल भए। असफल मात्र होइन, अस्ति एउटा समाचार आछ, विश्व ब्याङ्कको अन्तर्राष्ट्रिय मुद्रा कोषको एउटा रिपोर्ट बाहिर आयो, मैले हेरेँ। रुस यो 2022मा युक्रेनमाथि चाहिँ सैन्य कारवाही सुरु गरेपछि को 1 वर्षमा रुस युरोपको सबैभन्दा ठुलो अर्थतन्त्रको रूपमा उठ्यो, जर्मनीलाई उछिन्यो। त्यो यिनको जिडिपी र नोमिनल जिडिपी र पिपिपी भन्छ, जिडिपी पिपिपीको हिसाबले तपाईँको जर्मनीभन्दा माथि पुग्यो होइन। माने युद्धले उसलाई कहीँ पनि छोएको छैन, के फरकै पारेछ। अब केही सेना मरेका छन् होइन, फरक पारे भए उसको अर्थतन्त्रमाथि किन उक्सिन्थ्यो? अघिल्लो भन्दा जस्तो 2021 को भन्दा निकै माथि गएर जस्तो जर्मनी युरोपको सबभन्दा ठुलो अर्थतन्त्र थियो, यो 2022 पछि चाहिँ तपाईँको रुस ठुलो अर्थतन्त्र भयो। विश्वको 5औं पुग्यो, जर्मनी 5औं थियो, त्यो ठाउँ खोज्यो र युरोपको सबभन्दा ठुलो अर्थतन्त्र भयो। एउटा चाहिँ दृश्य। अर्को के हो भन्छ भने यो 1.5 वर्षपछि अब रुसको घेराबन्दीमा तपाईँको पश्चिमाहरू पर्न थाले होइन। जस्तो उनीहरूले एकरो ढङ्गले युक्रेनलाई सघाइरहेको थिए, अब आफू कहाँनिर कोसँग लड्नुपर्ने हो भन्ने अवस्थामा उनीहरू पुगे। त्यो घटना अहिले अफ्रिकाको साहेल क्षेत्र भन्छ, त्यो उत्तरी अफ्रिकाभन्दा थोरै तल, त्यहाँ नाइजरमा देखा पर्यो। त्यो चाहिँ कसरी किन भएको थियो? त्यहाँले भनेअनुसार अमेरिकै सपोर्टर, अमेरिकै पक्षमा अमेरिकाको यस्तो थियो। त्यहाँ के गरिरहेको थियो भने त्यो नाइजर 1960मा फ्रान्सको उपनिवेशबाट मुक्त भएको हो। मुक्त हुन सहयोग गर्ने पनि सोभियत सङ्घ हो त्यो बेला होइन। अनि मुक्त भएको देशलाई यिनले सोभियत सङ्घको विघटनपछि जस्तो 1991 पछि त यिन त छाडा भए होइन। जस्तो यिनलाई चेतावनी दिने देश पनि रहेन। सोभियत सङ्घ विघटन भएपछि रुस चाहिँ कमजोर भएको, चिनको त्यो अवस्थै थिएन। यिनी छाडा भएपछि के गरे भन्छ भने फेरि एक चरण संसार लुट्ने चाहिँ तपाईँको अभियानमा लागे। अब त्यही अभियानमा सबभन्दा बढी स्रोत साधन भएको अफ्रिका, सबभन्दा ठुलो यिनको चाहिँ निशाना अफ्रिका भयो होइन। यो दशक यता, यो 20-23 वर्षको यता। अनि यिनले के गरे भन्छ भने त्यहाँ पनि के चाहिँ त्यो नाइजरमा पनि यिनीहरू गए होइन। जस्तो अब त्यहाँ थुप्रै चाहिँ खनिजहरू रहेछन् त्यहाँ, त्यो पनि अफ्रिकाको साह्रै समृद्ध देश खानीहरूमा। युरेनियम त 4थो ठुलो निर्यातक देश हो, 10 रहेछ विश्वको। र फ्रान्सको 15% ऊर्जाका निम्ति फ्रान्सको 15% र चाहिँ युरोपको बाँकी युरोपको 20% आवश्यकता त्यहीको युरेनियमले पूर्ति हुने।
अनि यिनले लुट्न थालेपछि के भयो भन्छ भने त्यहाँ विरोध सुरु भयो। विरोध सुरु भइसकेपछि अनि चाहिँ प्रतिरोध सुरु भएपछि यिनले तिनलाई आतङ्कवादीको लेबल लगाए। एक त त्यस्ता ग्याङ आफै जन्माउने, अनि त्यो सेना लग्नु पऱ्यो नि, अब बहाना बनाउने, अनि अलकायदा पनि जन्माउने, आइएसआई पनि जन्माउने, अनि चाहिँ त्यो विरोध गर्नेलाई पनि र आफूले जन्मालाई पनि टेरोरिस्ट नाम दिए, आतङ्कवादी। अनि तिनलाई नियन्त्रण गर्ने नाममा 2013 देखि तिनले नाइजरमा सेना लग्न सुरु गरे र अहिले चाहिँ 1500 फ्रान्सको सेना, 1100 अमेरिकाको सेना, 300 इटलीको सेना, 100 युरोपियन युनियनको र 60वटा जर्मनको लगायत सेना छन्। त्यसका विरुद्ध विद्रोह भएको हो। किन त्यो टट्टु चाहिँ जो राष्ट्रपति थियो नि, पुरै अमेरिकन क्याम्पको के अरे चाहिँ अमेरिकन क्याम्पको उसले जो देशलाई बर्बाद पार्यो, लुटायो नि, अब त्यसको विरुद्धमा रोष थियो। सेनाले चाहिँ तपाईँको अपदस्थ गर्यो अस्ति 26 अगस्त। अब अहिले के भयो भन्छ भने अब त्यो त्यत्तिकै छोडिदिने युरोपियनहरू अमेरिकनहरू डुब्ने भए होइन। एक त अफ्रिका त्यसै पनि हातबाट गइरहेछ उनको, त्यसमा पनि उनले सबभन्दा बढी आँखा गाडेको र जोड दिएको ठाउँ, सबभन्दा बढी चाहिँ सैन्य चाहिँ उपस्थित राखेको ठाउँ मै निकाल्नु पर्यो भने स्रोत साधनदेखि लिएर सारा चिज गयो। अब गर्ने के भन्ने दुविधा छ। अब समस्या कहाँ आयो, रुसले कहाँ फसायो भन्छ भने अब लड्नु पर्यो। कति ठाउँ लड्ने? नै होइन, लडे डुब्छन् उनीहरू लड्ने बित्तिकै त्यसै त युक्रेनलाई सहयोग गर्दाखेरि डुबिसकेका छन्। त्यत्रो आर्थिक मन्दी छ। मैले भने नि जर्मनीलाई चाहिँ, जर्मन त यस्तो भइसक्यो अर्थतन्त्र आधा गइसक्यो जर्मनीको होइन। रुसले उछिन्यो भनेपछि तर हेर्नुहोस् त सबै एकातिर छन्, नेटो भनेर लडेका छन्, त्यहाँ त एउटा मात्रै लडेका छैन युक्रेनमा, रुस त एक्लै छ। अब एक्लो रुसको आर्थिक वृद्धि दर बढ्दै जाने, उसलाई लडाइँको कुनै पनि त्यहाँ असर नपर्ने, त्यो एकैजुट भएर विभिन्न शक्ति एक ठाउँमा आएर लड्दा उनीहरू आर्थिक टाँट पल्टिने अवस्थामा पुग्ने, यो चाहिँ किन भएको छ? होइन हो, यही हो। अहिले संसारभरि बहस म एउटा टुक्रो टुङ्ग्याउँछु, पहिले यसमा जाउँला। अब नाइजरमा कहाँ गयो भन्छ भने उनीहरू या त चाहिँ अब अप्रत्यक्ष रूपमा रुससँग लड्नुपर्ने भयो होइन। अब सैन्य विद्रोह भएपछि उनी सबै निकालिन्छन्। अब युरेनियमको सप्लाई सबै नाइजरले रोकिदिइसक्यो। रोकेको मात्रै होइन कि आफ्नो देशको सुरक्षाको निम्ति उसले वाग्नर समूहसँग सम्झौता गर्यो, रुसको चाहिँ भाडाको सेना सम्झौता गर्यो भने मैले पढेँ तपाईँको वाग्नरको एउटा बटालियन चाहिँ नाइजरमा चाहिँ गइसक्यो होइन। अब त्यो वाग्नरसँग लड्ने भने अब त्यो ब्याकमा त रुस पनि छ त्यहाँ होइन। अब त्यससँग भिड्नु पर्यो चाहिँ तपाईँको युरोपियन र अमेरिकन सेना होइन। त्यो गऱ्यो भने युद्ध भड्कियो। अब सिस रुससँग मुछिए, त्यो आँट पनि यिनीसँग नहुने भनेपछि अब कि त अफ्रिका छोड्नु पर्यो, चुजाबागी छोड्नु पर्यो, के तरिका अप्नाउँछन् भन्छ भने त्यहाँभित्र अफ्रिकनहरूलाई लडाएर होइन ऊ युक्रेनमा गरे नि, पर्दा पछाडिबाट चाहिँ तपाईँको हतियार दिने, सेना दिने, नाइजरको विरुद्धमा चाहिँ के अरे चाहिँ हतियार दिने, पैसा दिने, आफू चाहिँ सामुन्यमा नआउने रणनीति उनको देखा परिरहेछ। जस्तो फ्रान्सले अरू देशहरूले आक्रमण गर्यो भने हाम्रो समर्थन हुन्छ भन्ने वक्तव्य दिएको छ होइन। अमेरिकाको एउटा चाहिँ तपाईँको युद्धपोत छेउमा समुद्र, नाइजरभन्दा धेरै टाढा छ, तर त्यो नजिकमा अफ्रिकाको नजिकमा समुद्रमा एउटा चाहिँ युद्धपोत गएको छ। अब यो अवस्थामा उनीहरू पुगे होइन। अब तपाईँले अघि नै भनेको, तर उनीहरू चाहिँ मानसिक रूपमा हामी हारिसकेका छौँ। युक्रेनको नाममा जो चाहिँ युद्ध भड्कियो, अब त्यसको परिवेश त धेरै व्यापक थियो, धेरै पहिलेदेखि विकास भइरहेको थियो, तर निमित्त कारण भयो युक्रेन। त्यसमा हामी पूर्ण रूपमा पराजित भइसकेका छौँ भन्ने उनलाई थाहा छ। तपाईँले भनेको चाहिँ चिज महत्त्वपूर्ण, अहिले विश्वभरि त्यही बहस भइरहेछ। बहस कहाँ भइरहेछ भन्छ भने रुसको मात्रै होइन, जस्तो यत्रो चाहिँ कोरोना महामारी भयो, त्यसपछि संसार अहिले चाहिँ मन्दीको चक्रबाट गुज्रिरहेछ, चीनको आर्थिक वृद्धि दर बढै छ, किन चाहिँ त्यो माइनसमा गएन, किन चाहिँ तपाईँको घटेन, रुस चाहिँ उल्टो त्यत्रो युद्धमा होइन किन गएर, यो बहस भइरहेछ अहिले। यो बहस भइरहेछ कुन कोणबाट भइरहेछ भन्छ भने आर्थिक विकासको जो कन्सेप्ट अवधारणा हो नि, त्यो कोणबाट भइरहेछ। उनीहरूले कति घातक र विनाशकारी अवधारणा, त्यो लुटेर अवधारणालाई आर्थिक विकास भन्ने मोरालिटी, जस्तो नेपाल सिद्धियो नि आज, आर्थिक विकासको मोरालिटीमा त बहस त हुनु पऱ्यो नि होइन। जस्तो पश्चिमाहरूले जुन मोडेल दिए, जुन अवधारणा दिए, त्यो अवधारणाले त नेपाललाई त रसातलमा त पुर्यायो। त्यस कारणले उनीहरू किन उठ्यो भन्छ भने त्यो पश्चिमाहरूको आर्थिक चाहिँ मोडेल र त्यो कन्सेप्टबाट उनीहरू बाहिर थिए होइन। उनको आफ्नो चाहिँ तपाईँको योजना बन्यो, आफ्नो चाहिँ सोच बन्यो, आफ्नो चाहिँ तपाईँको मोडेल बन्यो, त्यो मोडेलले उनलाई अगाडि लग्यो। त्यसभित्र पुरै सिद्धान्त र विचारको कुरा छ। अब त्यो पाटोबाट पनि त्यो एउटा त के भन्छ भने, जस्तो अहिले विश्वको घटनामा जुन दृश्य देखा, एउटा पाटो के भन्छ भने
यो सोभियत सङ्घको विघटनपछि जबकि प्रतिस्पर्धी कुनै देश थिएन, कसैलाई चाहिँ तपाईँको त्यो द्वन्द्वको खतरा थिएन, त्यस्तो अवस्थामा पनि पहिलेको भन्दा बरु चाहिँ शीतयुद्धकालमा सबै देश सुरक्षित थिए हैन। तर सोभियत सङ्घ विघटन भएपछि संसारको कुनै पनि देश यिनको चाहिँ तपाईँको आक्रमण र कोपभाजनबाट चाहिँ तपाईँको बच्न सकेन, सबै लुट्यो, बेलगाम लुट्यो। त्यसले यिनको विरुद्धमा एउटा चाहिँ फ्रस्ट्रेसन त विकास गरिसकेको थियो हैन। अनि अहिले त्यो फ्रस्ट्रेसन चाहिँ युक्रेन द्वन्द्वपछि रुस जसरी अगाडि बढ्यो नि, त्यसले गर्दाखेरि मुख खोलेर रुसको पक्षमा यिनको विरुद्धमा उठिन वातावरण सिर्जना गर्यो एउटा। दोस्रो, उनको आफ्नो जो सिद्धान्त, त्यो सिद्धान्त मूलतः अरूलाई लुट्नको निम्ति बनाएको सिद्धान्त, त्यो सिद्धान्तले यिनको विकास पनि अवरुद्ध भयो। किन त्यो लुटेरा सिद्धान्त हो, 2-4 जना व्यक्तिहरूको अर्थतन्त्र हो त्यो। अब त्यो अर्थतन्त्र किन राज्यको आफ्नो कुनै अर्थतन्त्र छैन त्यहाँ हैन। पश्चिमा जगतमा राज्यको कुनै अर्थतन्त्र हुँदैन, अमेरिका त पुरै माफिया अर्थतन्त्र हो। त्यसकारणले राज्यको आफ्नो इकोनोमी नभइसकेपछि अब यो मन्दी पनि बढ्दै गयो, खर्च पनि गर्दै गयो, ठेक्नी के गरी उनीहरू चाहिँ तपाईँको डुब्दै गए। त्यसकारणले अहिले पछिल्लो तस्बिर के छ भन्छ भने युक्रेन द्वन्द्व अब फैलियो र यदि चाहिँ अमेरिकन र युरोपियनहरूले नाइजरमाथि त्यहाँ वरिपरि रहेका 1-2टा देशलाई प्रयोग गरेर आक्रमण गर्न लगायो भने हैन, त्यो आक्रमण अब दुई अफ्रिकी पक्षको बिचमा युद्ध हुँदैन, त्यो चाहिँ अब रुस र पश्चिमाहरू अफ्रिकन अरू देशहरू पनि नाइजेरियामाथि आक्रमण गर्न तयार हो होइन। केही त्यहाँ यस्तो छ, त्यहाँ चाहिँ यो साहिल क्षेत्र भन्ने छ, कस्तो छ भन्छ भने यो उत्तर सहारा मरुभूमिभन्दा तल, बाँकी अफ्रिकाभन्दा माथि, त्यहाँ चाहिँ 8-10वटा देशहरूको एउटा पट्टी छ, पूर्वी समुद्रदेखि पश्चिमसम्म चाहिँ, त्यसलाई साहिल क्षेत्र भन्छ। त्यहाँ तिनको एउटा आर्थिक सङ्गठन छ, आर्थिक कम्युनिटी हैन, इकोवास भन्छ हैन, वेस्ट अफ्रिकन स्टेटहरूको एउटा इकोनोमिक कम्युनिटी छ। त्यसभित्र 10-15वटा सदस्यहरू छन्। अब त्यसमध्ये स्पेसली अब त्यो सबैको हो कि होइन थाहा छैन, त्यसमा सबभन्दा बढी अहिले यसको विरोधमा चाहिँ नाइजेरिया लागेको छ, नाइजरको विरुद्धमा। त्यो सङ्गठनको नाइजर र नाइजेरिया फरक हो, 2टा देश हुन्, सिमाना जोडेका 2टा देश हुन्। नाइजरको विरुद्धमा नाइजेरिया अहिले प्रखर रूपमा देखिया छ र यतातिर जस्तो माली अनि बुर्किना फासो, गिनी, चाड लगाएका देशहरूले नाइजरमाथि चाहिँ हस्तक्षेप भयो भने हामी त्यसको विरुद्धमा युद्ध लड्न तयार छौँ। अफ्रिकामै भिडन्त गराइदिने अवस्था पो देखियो हो, त्यो स्थिति आछ। गर्न खोजे त्यही हो, पश्चिमाहरूले गर्न खोजेको थियो। मैले पनि त्यो भयो भने त्यहाँ चाहिँ त्यो इकोवास पनि जो साहिल क्षेत्रको अफ्रिकन देशहरू छन् ती चाहिँ अहिले 2 टुक्रामा विभाजित छन्। अब युद्धको यिनले अल्टिमेट एक हप्ताको म्याद दिएको थिए, आइतबारसम्म चाहिँ त्यो राष्ट्रपति चाहिँ पुनर्बहाली गर भन्ने भनेको थिए, त्यो म्याद गयो हैन। अब आक्रमण गर्ने कि नगर्ने निश्चित छैन, त्यो धम्की मात्रै पनि हुनसक्छ, अथवा चाहिँ तपाईँको एउटा औपचारिकता पनि हुनसक्छ। औपचारिकता भने के हुन्छ भने ऊ चाहिँ निर्वाचित राष्ट्रपति थियो हैन, सेनाले अपदस्थ गरेपछि निर्वाचित राष्ट्रपतिलाई किन गर्ने भनेर आफ्नो एउटा औपचारिकता विधि पुर्याएको मात्रै पनि हुनसक्छ। तर युद्धको जोखिम मोल्न अर्को पक्षलाई एकदमै गाह्रो छ। मैले भने नि किन त्यो युद्ध एकातिर ग्लोबल विश्वको ध्रुवीकरण हेर्दाखेरि जसले अहिले नाइजरमाथि आक्रमण गर्छौँ भनिरहेछन् हैन, उनीहरू रुसमाथि पश्चिमाले लगाएको प्रतिबन्धको विरुद्धमा उभिएर काम गरिरहेछ हैन, मानिरहेको छैन, त्यही रुससँग चाहिँ सम्बन्ध राखिरहेछ, कारोबार गरिरहेछ। अब नाइजरमा चाहिँ त्यही रुसी सेनासँगै भिड्नुपर्ने अवस्था आउन थालेको छ। त्यस कारणले यो चिजले चाहिँ स्थिति उल्ट्याउँछ र नाइजर र चाहिँ बाँकी अफ्रिकन देशहरूमा युद्ध हुन्छ भन्ने मैले सम्भावना एकदम झिनो देख्छु। तर पश्चिमाहरू उगास्नुको निम्ति भगीरथ प्रयत्न गरिरहेछन्, बाँकी अफ्रिका मौन छ हैन। त्यो मौनताले के देखिन्छ भन्छ भने नाइजरको सैन्य विद्रोहप्रति बाँकी अफ्रिकाको कुनै विरोध छैन। जस्तो 58वटा देश छन्, 58वटा देशहरूमध्ये साहिल क्षेत्रमा त तपाईँको 10-12वटा 1 दर्जन देश न हो हैन, 58 देश त बाँकी छ, उत्तरी चाहिँ तपाईँको अफ्रिका र दक्षिण अफ्रिका छ। अब यो स्थिति भएको हुनाले मैले भन्न खोजेँ युक्रेन द्वन्द्व यस्तो चाहिँ जटिल अवस्थामा पुगिसक्यो कि अब त्यो फैलो हैन। जस्तो ठ्याक्कै हामीले नेपालको भूराजनीति यही हेर्ने हो, जस्तो चाहिँ नाइजर एउटा कडी भयो, विस्फोट भयो नि त, किन त्यहाँ स्वार्थको टक्राउ भयो। जस्तो पश्चिमाहरूले जो लुटिरहेको थिए हैन, उनको त्यो स्वार्थ र अफ्रिकामा आफ्नो प्रभाव फेरि चाहिँ तपाईँको विस्तार गर्ने, सोभियतकालीन प्रभाव विस्तार गर्ने रुसीहरूको स्वार्थ टक्रायो। त्यो टक्राउले नाइजरमा चाहिँ सैन्य विद्रोह गरायो। कारण त त्यो टक्राउ हो, त्यो टक्राउ यहाँ त्यो रूपमा प्रकट हुन सक्छ। नेपालमा पनि नाइजर मोडेल हुन सक्छ, नाइजर मोडेल हुन सक्छ, किन शक्ति राष्ट्रहरूको त टक्राउ त सुरु भयो नि त। नेपाल पनि त भूराजनीतिक हिसाबले त
उता स्रोत साधनको हिसाबले चाहिँ महत्त्वपूर्ण भयो होइन, तर लोकेसनको हिसाबले अवस्थितिको हिसाबले नेपाल पनि त विस्फोटक तपाईँको ठाउँमा छ भूराजनीतिक हिसाबले। त्यही भएर मैले भने नेपालभित्र विदेशी शक्तिहरूको सिधै टक्राउ भयो भने कुनै अनौठो मान्नुपर्ने स्थिति मैले देख्दिनँ। किन भन्छ भने सिभिल देशमा सबै देशका विदेशी सेना नेपालमा छन् होइन। जुन बेला पनि विस्फोट हुन्छ, छद्म रूपमा लडाइँ हुन्छ नि भोलि, छद्म रूपमा लडाइँ हुन्छ नि भोलि। किन चाहिँ ड्रेसै लगाउनु पर्यो होइन। अमेरिकन सेना देशभरि आएर बसिया छ होइन, इन्डियन सेना देशभरि छ। अब चाहिँ तपाईँको सिभिल देशमा चिनियाहरू पनि होलान्, रसियन पनि होलान्। अब फेरि यो परिस्थिति बदलिएपछि सबैले पठाउने भए उनकै बिचमा भिडन्त हुन्छ भोलि नेपालमा। यहाँ चाहिँ अलिकति दायाँ बायाँ केही चाहिँ गलत काम गर्ने बित्तिकै उनकै बिचमा चाहिँ तपाईँको भिडन्त हुन्छ। त्यो अवस्थाबाट यिनी एकजना पनि जोगिँदैनन्, एकजना पनि कोही पनि जोगिने स्थिति मैले चाहिँ देख्दिनँ। त्यो अवस्थामा नेपाल गइरहेको छ अहिले। अब अर्को नि एउटा हेर्दै आयौँ भने हामीले अमेरिका जहाँ गएर अशान्ति मचाउन खोज्छ अथवा जहाँ गएर अस्थिरता मचाउन खोज्छ सबै कुरा हेर्न सकिन्छ। त्यहाँ चाहिँ रुस पुगिसकेका हुन्छ। यो चाहिँ के हो? अमेरिका गएर अशान्ति मचाउने अनि रुस पनि त्यहीँ प्रवेश हुने। अब त्यही स्थिति नेपालमा पनि अमेरिका चाहिँ एमसिसी मार्फत आयो र रुस पनि इन्ट्री भयो भने नेपालमा पनि त्यो देख्न सक्ने खतरा चाहिँ हामी आकलन गर्छौँ। मुख्य कुरा चाहिँ चाहे अफगानिस्तान होस्, चाहे सिरिया होस्, अब चाहे यहाँले भने जस्तो नाइजर होस्, यी उदाहरणका प्रतिनिधि पात्र मात्र हुन् कि जहाँ अमेरिका जान्छ त्यहाँ रुस फेरि गइहाल्छ। यो चाहिँ के हो? यो एउटा कारणले काम गरिरहेको छ। जस्तो एउटा पहिले सोभियत सङ्घको पालामा शीतयुद्ध कालमा त यिनी दुईटाको बिचमा प्रतिस्पर्धा थियो नै। अहिले रुसी मनोविज्ञानमा एउटा गहिरोसँग के बसेको छ, यो युक्रेन टोय घटनाभन्दा अगाडिदेखि हो। 1991मा सोभियत सङ्घ विघटन भएपछि पश्चिमाहरूले जे सहमति गरेका थिए त्यो उल्लङ्घन गरे। पहिलो के थियो त्यो सहमति? अहिले त्यो सहमति जस्तो गोर्बाचेभसँग अमेरिकाका त्यसबेला विदेश मन्त्री थिए सायद जेम्स बेकर होइन, जेम्स बेकर विदेश मन्त्री थिए, जर्मनका राष्ट्रपति भए। यिनीहरूसँग चाहिँ 1.5-2 वर्ष लामो संवाद भएको छ गोर्बाचेभको। त्यो संवादका सबै अभिलेखहरू अहिले सबै देशका लाइब्रेरीहरूमा छन्। जस्तो लाइब्रेरी, रसियन लाइब्रेरीमा, यद्यपि त्यसलाई अहिले लिखित होइन, त्यो मौखिक कुराकानी मात्रै हो भनेर पश्चिमाहरूले टार्न खोजेका छन्, तर उनकै लाइब्रेरीमा पनि त्यो अभिलेख लिपिबद्ध गरिएको छ। त्यो रुसी लाइब्रेरीमा पनि छ, त्यो युरोपियन लाइब्रेरी छ, त्यो ब्रिटिस लाइब्रेरीमा छ। त्यो के थियो भन्छ भने अमेरिकनहरूले र जर्मनहरूले दिएको चाहिँ ग्यारेन्टी, एउटा चाहिँ बर्लिन पर्खाल भत्काए बापत र सोभियत सङ्घ विघटन गरे बापत नेटोको शक्ति जो चाहिँ त्यो बेलासम्म चाहिँ युरोपमा थियो होइन, जहाँ थियो, अब त्यसको सङ्ख्या र मात्रा त्योभन्दा बढी नगर्ने एक। र दोस्रो नो इस्ट वार्ड भन्ने एउटा शब्द चाहिँ प्रसिद्ध छ अहिले चर्चामा, पूर्वतिर अगाडि नबढ्ने। विशेष गरिकन सोभियत सङ्घबाट विघटन भएका जति राज्यहरू हुन्, गणराज्यहरू 14वटा बाँकी, ती कुनै पनि देशमा नेटो नजाने, तिनलाई नेटोको सदस्यता नबनाउने। लिखितै सहमति हो? मौखिक हो, मौखिक हो, लिखित होइन, तर अभिलेख छ, प्रमाणिक अभिलेख छन्। सबै व्यक्तिका चाहिँ संवादहरू सबै अभिलेखमा छन्। अब गोर्बाचेभले पनि यो भनेका छन् होइन, हामी पूर्वतिर अगाडि बढ्दैनौँ भनेर उनले भनेकै हुन् भन्ने गोर्बाचेभले पनि भनेका छन्। तर अमेरिकनले के गरे भन्छ भने रुसलाई, बाँकी भएको रुसलाई अरू विभाजित गर्ने हिसाबले यिनले चेचेन विद्रोह भड्काए। 94 देखि चेचेन विद्रोह भड्काउन सुरु गरे। 2009मा मात्रै टुङ्ग्यो। 2 चरण चेचेन युद्ध भयो रुससँग, 2009मा चाहिँ टुङ्ग्यो। अनि चाहिँ यिनले त्यति मात्रै गरेनन्, यिनले त्यो समझदारी, त्यो सहमतिको विपरीत यिनले 1997-99बाट धमाधम सोभियत सङ्घबाट अलगिएका राज्यहरूलाई नेटोको सदस्य बनाउन सुरु गरे। जस्तो अहिले त लाटभिया, इस्टोनिया, लिथुआनिया, अनि चाहिँ तपाईँको चाहिँ पोल्यान्ड, त्यो त वार्सा सैनिक सङ्गठनमै थियो, त्यहाँ पनि पाइँदैन थियो होइन। हिजो सोभियत सङ्घको नेतृत्वको वार्सा सैन्य गठबन्धन र सोभियत सङ्घभित्र भएका कुनै पनि देशमा नाटो नजाने भन्ने कुरो थियो। देखेर रोमानिया, बल्गारिया होइन, तपाईँको हङ्गेरी, लगभग सबैलाई नेटोमा हाल्यो। अनि ऊ घेर्दै कहाँ पुग्यो भन्छ भने युक्रेनमा गयो र युक्रेनलाई रुससँग लडाएर ठ्याक्कै क्रिमियामा चाहिँ नेटोको फौज ल्याउने योजनामा गयो। त्यसले भड्काएको हो तपाईँको उसलाई। अनि त्यसको निम्ति के गरे भन्छ भने जस्तो क्रिमियामा लगेर नेटो राख्न अथवा डोनबास क्षेत्रमा रुसको सिमानामै नेटो लग्नुको निम्ति यिनले के गरे, 2014मा चाहिँ त्यहाँको निर्वाचित राष्ट्रपतिलाई अवदस्त गराए, सडकबाट यानुकोभिचलाई अवदस्त गराएर डोनबास क्षेत्रमा जति रुसी भाषी थिए तिनी सबैलाई मार्ने योजनामा कत्लेआम सुरु गराए। र 14 र 15को 1.5 वर्षको बिचमा 15,000
रुसी भाषी मार्यो युक्रेनी सत्ताले हैन। यो राष्ट्रसङ्घको चाहिँ आयोगको छानबिनको रिपोर्ट हो यो हैन। उसले नै 15,500 रुसी भाषी मारिए भनेको छ। रुसीहरू सफाया गरिदिने हैन, किन भोलि रुसको निम्ति काम गर्छन् उनीहरू। रुसी भाषी सबैलाई सिध्याइदिएर ठ्याक्कै रुसको सिमानामा नेटो लैजाने योजनामा उनीहरू अगाडि बढिसकेपछि हैन भएको के भन्छ भने 2022 को डिसेम्बर 21 को डिसेम्बर 17 तारिक, त्यो हमला गर्नुभन्दा 3 महिना अगाडि डिसेम्बर 17 तारिकको दिन रुसले नेटो र अमेरिकालाई एउटा छुट्टै दुईटा सुरक्षा सम्झौता पठायो। तिमीहरूले अचाक्ने गर्न थाल्यौ हैन। सुरक्षा सबैलाई चाहिन्छ, किन अमेरिकाको रुसलाई 41 टुक्रा गराउने योजना छ अरे। त्यो रान्ड भन्ने उनको निजी एउटा चाहिँ अनुसन्धान कम्पनी छ, उसले 41 टुक्रा गराउने चाहिँ योजनामा एउटा प्रस्ताव तयार पारेको छ रुसलाई। तिमीले अति गर्यौ हैन। सबैको सुरक्षाको निम्ति चाहिँ तिम्रो पनि सुरक्षा हाम्रो निम्ति पनि सुरक्षा यो सम्झौता गरौँ भनेर दुईटा प्रस्ताव पठायो। उनले हाँसेर खिल्ली उडाएर फ्याँकिदिए हैन। अब रुसले के गर्छ भन्ने भयो होला, उनले त ठुलै दादा ठान्थे आफूलाई। अनि डिसेम्बर 17 मा उसले पत्र दियो, उनले सुरुमा रेस्पोन्सै गरेनन्। अनि रुसले चाहिँ 2-3 पटक चेतावनी दिएपछि हामी यसलाई मान्दैनौँ भने हामी यसलाई मान्दैनौँ। युक्रेन नेटोमा बस्ने कि नबस्ने भने उसको अधिकारको कुरो हो, तिमीले किन चाहिँ आदेश दिने। यस्ता कुरा गरिसकेपछि एउटा यो पाटो। दोस्रो जो मिन्स्क सम्झौता भएको थियो नि, डोनबासमा जो लडाइँ भयो, मैले 15,000 नरसंहार गरेँ भने त्यसपछि एउटा सम्झौता भएको छ। युक्रेनी सरकार र डोनबास क्षेत्र लुहान्स्क चाहिँ के अरे डोनेस्क हैन रुसी भाषी प्रतिनिधि त्यहाँ त उनले कब्जा गरेका थिए। उनी दुईटा हस्ताक्षरकर्ता जर्मनी, फ्रान्स र रुस मध्यस्थकर्ता। मिन्स्क सम्झौता भयो, त्यसको त्यो लागू गरिसक्नुपर्ने समय 2022 को फरवरी चाहिँ तपाईको 21 तारिक थियो हैन। त्यो म्याद पनि गयो हैन। उनले पठाएको सुरक्षा सम्झौता पनि उनले खिल्ली उडाएर फ्याँके र मिन्स्क सम्झौता लागू हुने म्याद पनि गयो। 21 तारिकमा गयो अनि 24 तारिकमा अपरेसन सुरु भयो। त्यो रुसको निम्ति बाध्यता थियो, त्यो नगरे भए रुस सिद्धिन्थ्यो हैन। त्यो हो, त्यो यिनले बुझेका छन्। यिनले अहिले रुसीहरूलाई जस्तो चिनियाहरू किन एग्रेसिभ छन् अहिले पछिल्लो कालमा, जस्तो अमेरिकनहरूप्रति किन यति आक्रामक भएर आए हैन, त्यसका पछाडि पनि यही कथा छ। उनले अमेरिकनले के गरे भन्छ भने 1972 मा अब त्यो बेला चाहिँ तपाईको माओ सेतुङ र रुसका बीचमा खुर्सीका बीचमा चाहिँ वैचारिक मतभेद लडाई ठुलो दुश्मनी अनि चाहिँ चीनलाई चाहिँ आफ्नो हातमा लिएर सोभियत संघलाई सिध्याउने भनेर यिनले किसिन्जर हेनरी किसिन्जरको पालामा नेसनलको पालामा चीनसँग सम्बन्ध बढाए। त्यसबाट चीनले फाइदा लिएको भने ताइवानलाई मान्यता उनले हटाए, चीनलाई मान्यता दिए हैन। चीनले त्यहाँ फाइदा लियो। यिनले के गरे भन्छ भने रुसका विरुद्धमा आफ्नो क्याम्पमा राखेर एकैसाथ सोभियत संघ पनि सिध्याइदिने, रुस पनि सिध्याइदिने, चीन पनि सिध्याइदिने योजनामा एकैसाथ गए। र त्यही 1989 मा जब बर्लिन पर्खाल ढल्यो त्यही वर्ष तियानमेन स्क्वायरमा एउटा घटना भयो हैन। अब त्यहाँ चाहिँ सडकबाट चाहिँ एउटा विद्रोह भट्काएर त्यहाँ चाहिँ तपाईको सत्ता चाहिँ त्यहाँ कम्युनिस्ट सत्ता चाहिँ ढाल्ने र पश्चिमाहरूले क्याप्चर गर्ने रणनीतिमा तियानमेन स्क्वायर विद्रोह भयो। त्यसलाई चाहिँ चिनिया सरकारले दबायो। त्यसपछि चिनियाहरू झस्के। अमेरिकन भनेको दुष्ट हो हैन, यसलाई कहिले पनि विश्वास गर्न हुँदैन भनेर त्यो बुझिसकेपछि न, अनि चाहिँ सोभियत संघ विघटन भएपछि पनि रुसीहरूले पनि देखे, चिनियाहरूले पनि देखे त्यो घटनाबाट, अनि उनीहरू एक भए। उनीहरू एक भइसकेपछि 2001 मा के अरे चाहिँ साङ्घाई कोअपरेसन अर्गनाइजेसन बनेन, एकमै बनाइहाले नि उनीहरूले। भने अमेरिकाले नै यिनीहरूलाई मिल्न बाध्य पार्यो हैन। न त दुर्गै सिध्याउँथ्यो, उसको रणनीतिमा गएको थियो त्यो, उसको त्यो बुद्धि पुगेन त्यहाँनिर। बुद्धि मूर्खता भनौँ न, मूर्खता। अनि हो त्यो गहिरोसँग यिनले बुझेका हुनाले, अहिले बुझ्या हुनाले अमेरिकनहरूको लोलो पोतोमा लागेर कुनै पनि चाहिँ गल्ती गर्ने पक्षमा छैनन्। अबको लडाइँ जो अगाडि बढिरहेको छ वार पारकै लडाइँ हो। र अहिले पश्चिमाहरू कहाँ डराए, अमेरिकनहरू आतंकित कहाँ भए भन्छ भने उनीहरू युद्ध कसैसँग आफ्नो समान शक्ति भएको कुनै देशसँग युद्ध लडेर उनी महाशक्ति भएको होइन हैन। उनी धेरै टाढा हैन समुद्रमा एकान्तमा एक्लै बस्छन्। अब कुनै पनि देशले आफ्नो जमिनबाट आक्रमण गर्न सम्भव छैन हैन। युद्धबाट अछुतो भए, उनलाई कुनै पनि युद्धमा मार परेन। अरूलाई लडाएर, ठुला शक्तिहरूलाई लडाएर चाहिँ उनी शक्तिको रूपमा आए र शक्तिको रूपमा आएपछि सानालाई पिस्न थाले। र अमेरिकन अहिले कहाँ डराइरहेछ, यसको दिमाग कहाँ चाहिँ आतंकित भइरहेछ भन्छ भने अब आफै भिड्नुपर्ने स्थिति आयो। किन दोस्रो विश्वयुद्धसम्म यस्तो मिसाइल थिएन
होइन। जस्तो अब त अमेरिकाको जस्तो पर्वमा जापानले आक्रमण गर्यो नि, जहाजै पठाउनु पर्यो। अब त त्यो त छैन नि त। अब त अमेरिका जति अछुतो एकान्तमा बसे पनि एउटै मिसाइलले साप बनाउँछ। उनीहरू आफै नै अब भेट्नुपर्ने स्थिति आइसकेपछि यिनीहरू अब के गरौँ के नगरौँ भन्ने ठाउँमा पुगेका छन् र अमेरिकनहरूको वर्चस्व लगभग चाहिँ उनकै चाहिँ तपाईँ समस्याहरू विश्वले अमेरिकन युगको अन्त्य भयो भनेर घोषणा गर्न थालेको धेरै भयो। अमेरिकनहरूको अब विश्व राजनीतिमा केही चल्दैन, विस्फोटक भयो। मैले अघि नै भने अब उल्टो प्रक्रिया यो 1.5 वर्षपछि युक्रेन द्वन्द्वपछि के भन्छ भने अब पश्चिमाहरूको घेराबन्दीको दिशामा अर्को पक्ष लाग्यो, आफै घेरामा पर्यो, आफै घेरामा पर्यो। अब जस्तो यहाँले यो भन्नुभयो, कतिपय मान्छे के भन्छन् र सञ्चार माध्यममा के पनि पढ्न पाइन्छ भने हुन त प्रोपोगन्डाका कुरा पनि धेरै हुन्छन्। यहाँ झट्ट हेर्दा रुस, चीन र अमेरिकाको बिचमा द्वन्द्व जस्तो देखिन्छ, सबै लडाइँ पनि परिरहेछ। तर उनीहरू व्यापार त आफ्नो तरिकाले गरिरहेछन्। यो लडाइँ भए पनि उनीहरूको व्यापारिक सम्बन्ध चाहिँ कायमै छ। यी तीनवटै देशको बिचमा चाहिँ केही कुरामा नाकाबन्दी गरे जस्तो देखाउँछन्, बाहिर झगडा देखाउँछन्, तर यिनीहरू बिचमा चाहिँ व्यापारिक सम्बन्ध चाहिँ कायमै छ भनेर भन्छन्। होइन, त्यो हुन्छ, जस्तो अहिले पनि त्यो हुन्छ, तर त्यसको उद्देश्य के त्यो बुझ्नुपर्छ। व्यापारिक सम्बन्ध भनेर त्यो सामान्यतः हामी जो व्यापार बुझ्छौँ नि त्यो व्यापारिक सम्बन्ध होइन। जस्तो रुस युरोपको पहिलो अर्थतन्त्र भएर कसरी आयो यत्रो उद्योग बिचमा, तिनकै पैसाबाट आइरहेछ। उसले त्यो रणनीतिमा काम गरिरहेछ, युद्ध लडिरहेछ, उनकै पैसामा लडिरहेछ। जस्तो अहिले चाहिँ अस्ति भर्खरै 2 हप्ता अगाडि एउटा रसियन चाहिँ मिडियामा एउटा समाचार आएको छ। जर्मनीले 2021 को भन्दा जर्मनी के सबै युरोपियन देश अधिकांशको त्यस्तै हालत छ। रुससँगको व्यापार चाहिँ तपाईँको 2021 मा 10 ट्रिलियनभन्दा चाहिँ के अरे बिलियनभन्दा तल थियो होइन। ए 60 बिलियनभन्दा वरिपरि थियो। 2000 युद्ध सुरु भइसकेपछि त्यो 600-650 बिलियन नागेको छ व्यापार होइन। उसले आफ्नो सामान बेचिरहेछ, उनको पैसैबाट उनमाथि हिट गरिरहेछ, लडिरहेछ। त्यो प्रयोजनको निम्ति व्यापार चलिरहेछ। जस्तो अमेरिका पनि अहिले रुससँगको व्यापार चाहिँ तपाईँको 2 गुणा भएको छ। रुसको आयात धेरै घटेको छ, अमेरिकाबाट धेरै घटेको छ, तर अमेरिकाको आयात 2 गुणा भएको छ, 2 गुणाभन्दा बढी भएको छ। किन त्यो अमेरिकन पैसाबाटै उ लडिरहेछ होइन। अब यो रणनीतिको निम्ति गर्छ होइन, त्यो छुट्टै कुरा हो। तर चाहिँ अस्तित्वको प्रश्न आउँदा जस्तो लडाइँको चाहिँ चुरो कहाँ जोडिएको छ त्यो बुझ्नु पऱ्यो नि। जस्तो लडाइँ चाहिँ जस्तो मैले भने नि चाहिँ आर्थिक पाटो मात्रै होइन कि, जस्तो सभ्यताका कुराहरू उठे, कल्चरका कुराहरू उठे। यी रुसीहरूले अहिले पनि लेखिरहेछन् समाज। जस्तो युक्रेनमा जेलेन्स्कीलाई उनले अर्थोडक्स चाहिँ तपाईँको क्रिस्चियनिटीको समाप्तिको निम्ति उसलाई प्रयोग गरिरहेछन्। जस्तो जेलेन्स्कीले प्रयोग गरे नि, क्रिसमस दिवस के अरे अर्थोडक्सहरूले 7 जनवरी मनाउँथे। तर यो चाहिँ आवाराले त्यस्तो चाहिँ तपाईँको एउटा आस्थाको कुरा त्यो पश्चिमाहरूसँग मिलाएर 25 डिसेम्बर मनाउने भन्ने निर्णय गर्यो। अब ऊ यहुदी हो, त्यो कारणले चाहिँ अर्थोडक्सको विरुद्धमा प्रयोग गर्नु उनलाई सजिलो भइरहेछ। अब जस्तो युक्रेनमा सारा चाहिँ तपाईँको तिनी श्राप सभ्यतासँग जोडिएका रुसी प्रभाव पर्छ भनेर धमाधम कुनै स्मारक भत्काउने, कुनै चाहिँ तपाईँको सङ्ग्रहालय चाहिँ बन्द गर्ने, कुनै के गर्ने सबै काम गरिरहेछ। र हिजो अस्ति चाहिँ 3 दिन अगाडि हङ्गेरीको एकजना ठुलै मान्छे बोले, अमेरिकनहरूले हाम्रो चाहिँ अर्थोडक्स क्रिस्चियनिटी अथवा अमेरिकनले यहाँको प्रभाव हुने भनेको हाम्रो अर्थोडक्स क्रिस्चियनिटी सिद्धिने हो, हाम्रो स्लाव सभ्यता सिद्धिने हो। नेटोले त्यो मिसनमा युक्रेन द्वन्द्वलाई प्रयोग गरिरहेछ भन्नु पर्यो। यो सबै चिजहरू बलिएका छन् अहिले। त्यसकारणले व्यापार त भइरहेछ होइन। अब व्यापार नभएको पनि के हुन्थ्यो, रुस त कमजोर अर्थतन्त्र, व्यापार बन्दै गरिदिएपछि सिद्धिन्थ्यो नि त्यो रुस त। त्यो उनीहरूले के बाध्यता छ आफूसँग कुनै जस्तो रिसोर्सेसको कमी हो युरोप र अमेरिकामा। अब रुससँग मनज्ञ छ, उसले इन्धन चाहिँ भारतलाई यति सस्तोमा दिँदा भारतको आर्थिक वृद्धि दर कहाँ पुगिसक्यो। भारतले त चीनसँग के अरे रुससँग त सस्तोमा इन्धन किनिरहेछ नि अहिले त। रुससँगको त्यो रिसोर्सेसले गर्दाखेरि भारतले मनज्ञ फाइदा उठाइरहेछ। अर्थतन्त्र चाहिँ 10औं स्थानबाट 5औं स्थानमा ल्याइसक्यो भनेपछि रुससँग रिसोर्स धेरै हुनु नै अमेरिका र युरोपका लागि टाउको दुखाइ हो। अब जस्तै अबको जाडो सिजन भनेको युरोपको लागि भयानक हुन्छ भनिरहेछन्, किनभने रुसबाट इन्धन ग्यास पेट्रोल गएन युरोपमा भने युरोपियनहरू जाडोले मर्नेछन् भनेर मान्छेले भनिरहेछन् क्या। यदि रुसले होइन त्यो समस्या पोहोर पनि आयो हिउँदमा, त्यो अझै बढ्ने स्थिति छ। किन भन्छ भने युरोपियनहरू त केही पनि नभएको खान नपाउने, यदि रुसले सबै रोकिदियो भने त बेहाल हुने। होइन, जर्मनीको 40% उद्योगधन्दा बन्द भइसके भन्ने समाचार आइरहेछ। 40% उद्योगहरू बन्द भइसके, धर्मराइसके भन्ने समाचार आइरहेछ। किनभने युरोपमा चाहिँ प्राकृतिक स्रोत एकदमै कमजोर छ, एकदमै कम छ।
त्यसमा पनि चाहिँ तपाईँको जस्तो ग्यास तेल त्यो मात्र होइन, तपाईँको अमेरिका नै युरेनियम आयात गर्नमा सबभन्दा बढी उसले आयात रुसबाटै गर्छ। त्यो सबै ब्लक गरिदियो भने अमेरिकाको केही पनि चल्दैन, युरेनियम बन्द भयो भने केही पनि चल्दैन होइन। तर रुसले बेचिरहेछ, पैसाको निम्ति बेचिरहेछ, अमेरिकाले किनिरहेछ, बाध्यता छ, अब अर्को ठाउँ छैन होइन। जस्तो ग्यास यत्रो लडाइँ छ, लडाइँको बिचमा युरोपियन देशहरू अहिले पनि चाहिँ फाटफुट ग्यास किनिरहेछन् चलाउनलाई, उनीहरू सिद्धिहाल्छन्, भोलिपल्टै उनीहरू डामाडोल हुन्छन्। त यस्तो खालको रणनीतिमा चाहिँ व्यापारी कारोबार जस्तो चीनले पनि गयो, अहिलेसम्म त एउटा ठुलो आर्थिक शक्तिको रूपमा अगाडि त बढिरहेछन्, यिनलाई खेलाउँदै होइन, यिनसँग झगडा गर्दै, कहिले व्यापारिक प्रतिबन्ध भन्ने, स्याङ्सन भन्ने होइन, कमजोर त भएको छैन, फाइदै हुँदै गएको छ, फाइदा हुँदासम्म गरिरहेको छ, व्यापार गरिरहेको छ। तर अस्तित्वको प्रश्न आयो भने यसमा ब्रेक लाग्छ। जस्तै खाद्यान्नको कुरो होला, रिसोर्सेसका कुरो होला, यी कुरा युरोपहरूमा रोकियो र युरोपियन कन्ट्रीहरू त अब टाट पल्टिँदै जाने, अर्थतन्त्र पनि डामाडोल भएको अवस्था देखिन थालेको छ। अब यो कुराबाट अमेरिकाले पनि भोग्नुपर्ने अवस्था, जस्तो अमेरिकामै सिभिल वार हुन्छ कि भनेर मान्छेहरूले व्याख्या गर्न थालिसके क्या। अमेरिकामा अब डोनाल्ड ट्रम्प आउने अथवा फेरि बाइडेनै आउने अथवा अर्को कुनै आउने चुनाव पनि बेहोर्दैछ, हात हतियारको बडो दुरुपयोग छ, मान्छेहरू गोली हानेर मारामार गरेका समाचारहरू आउँछन्। यो कुराबाट अमेरिका मुक्त होला त? त्यही सिभिल वार हुन्छ कि भन्ने अमेरिकाले ठुलो चाहिँ एउटा विग्रहको अवस्था, रुसले 21 टुक्राको कुरा गर्नुभयो यहाँले, ऊ आफै चाहिँ बडो भयानक सकसबाट गुज्रिरहेछ। अनि ठाउँ ठाउँमा अब कसरी यो अमेरिकाले यो कुरा सम्हाल्न सक्छ त? रुसलाई उनीहरूले बाहिरको शक्ति प्रयोग गरेर चाहिँ 21 टुक्रा बनाउने रणनीति गराए, तर यिनीहरूभित्र त्यो परिस्थिति भित्रै तयार छ। जस्तो तपाईँको अमेरिका भन्नुभयो नि, जस्तो अहिले के आइरहेछ भन्छ भने डोनाल्ड ट्रम्प, अब त्यो तपाईँले भनेको यो आकलन वर्षौँदेखि अमेरिकामा मत सर्वेक्षण भइरहेछ र अहिले चाहिँ तपाईँको जस्तो पोहोर पनि सर्वेक्षण 7-8 महिना अगाडि चाहिँ मैले हेरेको थिएँ, रिपब्लिकन भित्रका 80% मतदाताले हतियार मागिरहेछन्, गृहयुद्ध एकदम अत्यावश्यक भइसकेको छ, हामीले हतियार चाहियो होइन। रिपब्लिकनहरू त्यो दिशामा छन्। अस्ति 3 दिन अघि मात्रै चाहिँ तपाईँको सिएनएनमा एउटा समाचार आयो, अहिले डोनाल्ड ट्रम्पलाई कुनै मुद्दा लगाएर जेल हालिदिने र चुनाव लड्न नदिने खेलमा यिनीहरू गइरहेछन्। त्यस्तो भयो भने डोनाल्ड ट्रम्पलाई जेल राख्दाखेरि आउने सुरक्षा चुनौती यति जब्बर छ कि त्यो ट्रम्पलाई कसरी राख्ने हो भनी नै उनले बुझ्न सकिरहेको छैनन् होइन। ट्रम्प एकजनाको ताकत त होइन, त्यसले भड्किन्छ भोलि। त्यहाँ ट्रम्पलाई जेल हाल्ने बित्तिकै जो स्थिति भड्किन्छ त्यसलाई कन्ट्रोल गर्न सकिँदैन भन्ने चाहिँ तपाईँको निष्कर्षमा अहिलेसम्म छन्। एउटा अब त्यहाँ काला र गोराहरूभित्र चाहिँ तपाईँको ल्याटिनो र चाहिँ तपाईँको के अरे एङ्ग्लो सेक्सन, अफ्रिकन र चाहिँ तपाईँको अमेरिकन आदि इत्यादि यो द्वन्द्व छ। र अमेरिकामा त अमेरिका 5वटा देश बनाउनु पर्छ भन्ने चर्चा धेरै वर्षदेखि हुँदै आएको छ। अब मेक्सिको पनि यसमा छ, किन मेक्सिकोको ठुलो भूभाग अमेरिकाले लुटेर खाएको छ होइन। मेक्सिकोसँग जोडिएका 2टा प्रान्त त पुरै मेक्सिकै थिए, उसले लुटेरै लगाएको छ। अब कमजोर भएपछि यिनी सबै अन्तर्विरोध बल्झिन्छन्, कुरो त्यो हो, सबै कुराले घेर्छ हो। जस्तो कमजोर उनी बलिया थिए र यिनी सबै दबेका थिए होइन। यिनी कमजोर थिए, मुद्दा भएर दबेका थिए। जस्तो अहिले युरोपियन जर्जर किन भए, जस्तो युरोपियन अमेरिकन बिचमा यो बाँकी युद्ध किन सुरु भयो भन्छ भने अब सङ्कट सुरु भइसकेपछि अब एकअर्कालाई दोषारोपण गर्ने प्रवृत्ति बढ्छ। जस्तो युरोपियन भित्रै मारामार सुरु भयो होइन। युरोपियन युनियनै 3 टुक्रा भइसक्यो, त्यो प्रो रसियन, प्रो अमेरिकन र प्रो EU 3 टुक्रा, EU 3 टुक्रा छ अहिले होइन। अब जस्तै युभित्र फ्रान्स, जर्मनी र अमेरिकाको चाहिँ तपाईँको ठुलो दुश्मनी छ। त्यही भित्रै, त्यो मात्रै होइन, त्यही भित्रै अहिले खेल कस्तो छ भन्छ भने त्यो चाहिँ रुसका विरुद्धमा जसले युक्रेनलाई सघाइरहेछन् तिनै देशहरू एकअर्का विरुद्धमा कतिखेर भेट्ने हुन् भन्ने स्थिति छ। जस्तो पोल्यान्डले पश्चिमी युक्रेन हाम्रो हो, दोस्रो विश्वयुद्धपछि चाहिँ लुटिएको हो, त्यो फिर्ता हुनुपर्छ भन्ने कुरो उठाइरहेछ। जर्मनीले के अरे पोल्यान्डको ठुलो हिस्सा हामीबाट दोस्रो विश्वयुद्ध खोसिएको हो, त्यो फिर्ता हुनुपर्छ भनिरहेछ। हङ्गेरीले युक्रेनको भूभाग मानिरहेछ होइन। यो सबै बल्झिन लाग्यो। अब त्यहाँ बल्झिन लागेर चाहिँ कुरो कहाँसम्म आइसक्यो भन्छ भने पोल्यान्डलाई उकासेर अमेरिकाले पश्चिमी युक्रेन कब्जा गराउनुको निम्ति एउटा सेना तयार पारिरहेछ भन्ने पनि समाचार आइसके। अब यिनी सबै एकाअर्सका हिजो दोस्रो विश्वयुद्ध कालभन्दा अगाडिका यिनी सबै दुश्मनीहरू किन अब बल्झिन थाले, सबैले जेल्न थाल्यो क्या। यति खतरनाक भयो, किन बल्झिन थाल्यो भन्दाखेरि उनीहरू कमजोर भए। उनीहरू कमजोर भएपछि बल्झिन सबै चाहिँ बाहिर आउन थाले, निस्किन थाले।
त्यसैले उनीहरू गाँजिसकेका छन्, अब एकदम फसिसकेका अब छन्। कमजोरी त यो सैन्य रणनीतिको हिसाबले र अरूको शक्ति बढ्या हिसाबले यिनीहरू कमजोरी भए। अब अर्थतन्त्रको हिसाबले पनि अमेरिका एकदमै असहज अवस्थामा छ, ऋण बोकेको छ। अर्थतन्त्र अमेरिकाको तासको घर हो, जुनसुकै बेला पनि ढल्न सक्छ भनिरहेछन् मान्छेले। अनि त्योभन्दा डरलाग्दो डलराइजेसनको कुरा भयो। अब रुबेलमा कारोबार हुन थाल्यो, चीनको युएनमा कारोबार हुन थाल्यो। यी सबै कुरा चाहिँ अमेरिकाले भोग्न पर्ने अवस्था छ र चीनमा डलर थुप्रेर बसिरहेछ। फेरि डलराइजेसन गर्दा चीनलाई पनि घाटा होला। अब यो कुरा चाहिँ कसरी मिल्छ त? अब डलराइजेसन अथवा अमेरिकाको डलर कमजोर हुँदै जाने र उसको अर्थतन्त्र ढल्दै जाने हो भने के हुन्छ त्यति बेला विश्वको अवस्था? होइन, यस्तो छ। अब जस्तो यो लडाइँ मैले भने नि, लडाइँ अहिले कस्तो भयो भन्छ भने एउटा चिजमा मात्रै भएन। जस्तो सभ्यताको क्षेत्र, संस्कृतिको क्षेत्र, राजनीतिको क्षेत्र, मुद्राको क्षेत्र, अर्थतन्त्रको क्षेत्र, व्यापारको क्षेत्र, स्रोत साधन, माने पुरानो विश्व सबै ध्वस्त हुने अवस्थामा सबै होइन ध्वस्त भइसक्यो, भित्र सबै खलबलिसक्यो। अब एउटा मलाई के लाग्छ भन्छ भने यो ब्रिक्सको जो यो अगस्तमा बैठक छ, यसैको लास्टतिर बैठक छ ब्रिक्स समूहको, त्यसले चाहिँ ब्रिक्सको नामबाट एउटा अलग मुद्रा जारी गर्ने भनेर छलफल गरिरहेछन्। त्यो मुद्राको घोषणा भयो भने होइन, यदि चाहिँ अझै होमवर्क गर्न बाँकी रहन्छ भने त्यो मुद्राको घोषणा भयो भने त्यो नै अमेरिकाको पतनको चाहिँ तपाईँको उद्घोष हुन्छ, मैले बुझेँ। त्यही दिनबाट सुरु ब्रिक्सको मुद्रा जारी भयो भने अमेरिका चाहिँ ढल्न सुरु गर्यो। ढल्न त के चाहिँ खोक्रो भइसकेको छ, ढल्न सुरु हुन्छ। र अहिले चाहिँ तपाईँको यिनकै तथ्याङ्क हेर्ने हो भने ब्रिक्सको वरिपरि अहिले सदस्य भएका, डायलग पार्टनरको रूपमा जोडिएका, सदस्यताको आवेदन दिएका होइन, सबै जनसङ्ख्या हेर्ने हो भने संसारको 80% जनसङ्ख्या यसको वरिपरि छ। माने यो ध्रुवीकरण भोलि वारपार भयो भने त अब त्यो व्यापारमा पनि अघि तपाईँले अहिले त व्यापार गरिरहेछन्, त्यो त ब्लक हुन्छ भोलि सबै आपसमै युद्धमा भिडे। अहिले त छद्मयुद्धहरूमा व्यापार चलिरहेछ त, आपसमै झिटे भने त यो त सबै बन्द हुन्छ भोलि होइन। त्यो बन्द हुना दिन चाहिँ यिनीहरू सास फेर्ने पनि ठाउँ देख्दैन, काली लाग्दो दिन आउँदैछ। अमेरिकन युरोपियनलाई मैले सास फेर्ने ठाउँ पनि देख्दिनँ, किन उनीसँग मार्केट जम्मा जस्तो G7को वरिपरि छ नि, G7को वरिपरिको मार्केट भने 10% हो, विश्वको 10% बजार हो जम्मा होइन। अब त्यो त किताबबन्दी त हुन्छ भोलि। यो सङ्कटमा उनीहरू फसिरहेछन्। त्यस कारणले गर्दाखेरि जस्तो अहिले चाहिँ डलराइजेसन जो भन्नुभयो, एक त उनको चाहिँ जस्तो 1998मा डलरको सञ्चित विश्वभरि चाहिँ तपाईँको 90% थियो, 90% थियो। अहिले चाहिँ त्यो 58मा झरेको छ युक्रेन द्वन्द्वपछि। युक्रेन द्वन्द्वकै बेलामा पनि यो लगभग 59-60%मा थियो, अहिले चाहिँ तपाईँको 60-61मा थियो, अहिले चाहिँ 58-57मा झरेको छ। भनेपछि त्यसमा पनि अर्को एउटा बहस अहिले के भयो भन्छ भने अन्तर्राष्ट्रिय मुद्रा भने त त्यो सबैको निम्ति साझा हुनुपर्ने, त्यसलाई अमेरिकाले चाहिँ हतियारको रूपमा प्रयोग गर्यो होइन। जस्तो स्याङ्सन गर्छ नि, त्यो भने के त भन्छ डलरकै कारण त डलर हो, अन्तर्राष्ट्रिय मुद्रा छ, अनि चाहिँ त्यो बन्द गरिदिएपछि त अर्को देश चाहिँ थला पर्ने हो। त्यस कारणले डलरलाई कुनै पनि रूपमा विदाई गर्नै पर्छ भने सबै देश। अब अमेरिकाको यो हाउगुजीको अर्थ रहँदैन, हाउगुजीको अर्थ छैन। एक त मैले भने नि उसले यत्रो धाक धम्की जस्तो चीन त अगाडि बढ्यो नि, चीनलाई रोक्न उसको डलरले पनि त चीनलाई रोक्न सकेन। रुस चाहिँ युरोपको पहिलो अर्थतन्त्र भएर आयो होइन, यत्रो युद्धको। तर अब यो भनेपछि यो रफ्तार अब रोकिन्न। त्यस कारणले यो ध्रुवीकरण यो समग्र विश्वमा जे भइरहेछ, मैले पनि दुईवटा सम्भावनामा के हुन्छ म भन्न सक्दिनँ होइन, युद्ध वा समर्पण होइन। तर वार्ता छैन है यहाँ, अब वार्ताको कुनै ठाउँै छैन, अब मिल्ने भन्ने कुरा छैन। होइन, त्यसको निम्ति आत्मसमर्पण गर्नु पर्यो कि युद्ध? त्यसको निम्ति यो द्वन्द्व सुरु भएकै होइन। किन भन्छ भने रुसले हात हालेको किन हो भन्छ भने उनीहरूले रुसलाई टुक्र्याउने मिसनमा खतरनाक ढङ्गले आफ्नो सिमानामा आइसकेपछि रुसले हात हालेको छ। त्यस कारणले उसले त छोड्दैन नि। तर साउदी अरबमा जुन शिखर सम्मेलन भयो रुस बाहेकका 30 देशहरूको अमेरिकाले गरायो, त्यो भनेको युक्रेनको युद्ध अब अन्त्य हुनुपर्छ, रुस युक्रेनको युद्ध र त्यो सक्नुपर्छ भन्ने हिसाबमा केन्द्रित भएको भन्ने कुरा सुनियो। यो शिखर सम्मेलनले कुनै त्यस्तो मेसेज दिन सक्छ? होइन, त्यसले केही मेसेज दिएन। जस्तो त्यसको एउटा संयुक्त वक्तव्य जारी गर्ने कुरा पनि सहमति भएन। 2 दिन वार्ता भयो, त्यो संवाद हो। 30 देश जति, त्यो चाहिँ अमेरिकनको आयोजनामा, आयोजक युक्रेन होइन, रणनीति बनाउने अमेरिका। अब साउदीलाई दबाब दिए होला नि, तैँले चाहिँ होस्ट गर अथवा चाहिँ आफ्नो घरमा बोलाएर चाहिँ वार्ता गर भन्ने होला नि, गराइदियो। त्यो ठुलो कुरो भएन। तर अमेरिकनको खेल के हो भन्छ भने जस्तो अहिले त्यो वार्ताको खेल के हो भन्छ भने यत्रो प्रयास गर्दाखेरि पनि जो विश्वबाट अलग थलग हुँदै गयो, अलग थलग भन्नुको मतलब सम्बन्ध पनि औपचारिक उसँग पनि छ सबैसँग,
तर चाहिँ उसले रुसलाई एक्लाउनु र सिद्ध्याउनुको निम्ति जति जोड गर्यो त्यसको विपरीत जस्तो अस्ति भर्खरै यो 26 र 27 अगस्तमा सेन्ट पिटर्सबर्गमा चाहिँ रुस अफ्रिका चाहिँ शिखर सम्मेलन भयो, दोस्रो शिखर सम्मेलन भयो। सिङ्गो अफ्रिका महादेश आयो, 50 देशहरू आए। अब केही गरे पनि रुस र चीनसँग उसले काट्न नसक्ने भयो र त्यसबाट त ऊ त सिद्धिँदै गयो अमेरिका त। त्यस कारणले यो साउदीको वार्ताको नाटक के हो भन्छ भने त्यो रुस र चीनसँग एकदम घनिष्ठ रूपमा जोडिएका, आर्थिक रूपमा र राजनीतिक रूपमा। जस्तो साउदी भनेको चीनको सबभन्दा ठुलो पार्टनर मध्येको एक, त्यो पनि युवानमा रियालमा कारोबार सुरु गरेको। अब त्यसमा पनि ब्रिक्सको सदस्यको निम्ति निवेदन दिएको, साङ्घाई कोअपरेसन अर्गनाइजेसनको निम्ति पनि संस्था निवेदन दिएको। अब चीनकै पहलमा इरानसँग त्यत्रो दुश्मनी अन्त गरेर कूटनीतिक सम्बन्ध पुनर्बहाली गरेको। त्यस कारणले जो अमेरिकाले भन्दा पनि तेल उत्पादनमा कटौती गरेको रुससँग मिलेर। त्यस कारणले अहिले रुस र चीनलाई जसले सघाइरहेका छन् तिनी देशलाई छानेर अलिकति यिनका विरुद्धमा चाहिँ उचाल्न सकिन्छ कि भन्ने एउटा प्रयत्न हो उनीहरूको। जस्तो ब्रिक्सका 4 देश बोलाए रुस बाहेक। अब वार्ता रे, शान्ति वार्ता रे, होइन युद्धमा संलग्न भएको पक्षलाई निम्ता छैन, रुसलाई बोला छैन, अनि शान्ति वार्ता होइन। त्यो मात्रै के हो भन्छ भने त्यही रुस र चीनको वरिपरि उसलाई सघाइरहेका देशहरूलाई रुसका विरुद्ध भड्काएर अलिकति टाढा ल्याएर प्रयोग गर्न सकिन्छ कि भन्ने उसको खेल हो। त्यसले केही पनि काम गर्दैन। त्यसले केही पनि काम किन गर्दैन भन्छ भने अस्ति भर्खरै दुनियाँले भोलि चाहिँ जस्तो ब्राजिलको मेक्सिकोले बहिष्कार गर्यो, यस्तो वाइहात चाहिँ अब रुसलाई नै निम्ता नदिए चाहिँ बैठक वार्तामा पनि कोही आउँछ? मेक्सिको आउँदै आएन। मेक्सिको त अमेरिकाकोसँग जोडिया भयो। ब्राजिलको राष्ट्रपति आएनन् र रुसको अनुपस्थितिमा यस्तो वार्ता असम्भव छ भन्दै होइन, यो अर्थहीन कुनै पनि अर्थ छैन। राष्ट्रपति आएनन्। चीन गयो। चीनको एउटा कारण के बुझ्छु भन्छ भने साउदीसँगको उसको व्यापारिक सम्बन्धको कारणले गयो होला, होइन गयो। अब इन्डिया चाहिँ दोग्ला भूमिका खेलिरहेछ। रुसले एक्लाउन खोजे त होइन, यो रुसलाई एक्लाउनु खोज्या हो। तर होइन, अमेरिकाले बोलाएकोमा चीन पनि जानु, भारत पनि जानु, होइन यी सबै कुरा होइन। यस्तो नै इन्डियाको भूमिका छुट्टै छ। जस्तो इन्डियनहरूले दोहोरो रोल खेलिरहेछ होइन। जस्तो मैले यति चर्चा गरेँ नि, रुस र अमेरिका अथवा विश्वको यो शक्ति भइरहँदा दक्षिण एसिया यानि कि भारत र नेपाल अथवा पाकिस्तानमा यसले के असर पार्छ, इन्डियाको भूमिकाको पनि यहाँ चर्चा गर्नु। होइन, मैले बुझेँ। जस्तो एउटा चिनियाहरूको भूमिकामा जस्तो उनीहरूले साउदीसँगको व्यापारिक सम्बन्धको कारणले गरे होला नि एउटा। दोस्रो कुरा उनीहरू आफै शान्ति वार्ताका प्रस्ताव पनि छन्। चीनले पनि एउटा प्रस्ताव पेश गरेको छ, हामी मध्यस्थता गर्छौँ भन्ने गरेको छ। त्यो हिसाबले गयो होला। तर अमेरिकनहरूको रणनीति ब्रिक्समा भएका मुख्य देशहरूबाट रुसलाई चाहिँ अलग्याउने र अलिकति विरोध सिर्जना गर्ने भन्ने हो। यो चाहिँ सम्भवै छैन होइन। यसो हुन्छ मान्छेले के भएर चाहिँ अमेरिकाको पछि आयो, आफ्नो चाहिँ कुरो हेर्छ कि अमेरिकाको कुरो हेर्छ? किन भन्छ भने मैले भन्दै थिएँ नि, संसारले के बुझ्या छ भन्छ भने 1991 पछिका घटना छोडिदिउँ, 2014मा 15मा भएको मिन्स्क सम्झौता अब लागू गर्न नदिने अमेरिका है। त्यो सम्झौता लागू भएपछि युक्रेन द्वन्द्वै हुन्थेन नि होइन। पुटिनले त पछि क्रिमिया बाहेक पछि जो डोनबास क्षेत्रलाई 4वटा प्रान्त लगे नि, यो त युक्रेन नै थियो। त्यो त सम्झौता लागू गर्ने इन्कार गरेपछि 22 फरवरीमा 21मा म्याद जब गइसकेपछि अनि चाहिँ हात हालेर ल्याएन हो। रुस त दोषी त छैन। अनि त्यो मात्र होइन, युक्रेन द्वन्द्व सुरु भएपछि 1 महिनापछि मार्चमा चाहिँ इटलीको पहलमा इस्तानबुलमा चाहिँ तपाईँको द्विपक्षीय बैठक भएको छ, सम्झौता भएको छ। सम्झौता युक्रेन र रुसका बिचमा सम्झौता भएको छ। रुस चाहिँ युक्रेन न्युट्रल बस्ने, नेटोमा सामेल नहुने र रुसले चाहिँ त्यो बेला त किबलाई त पुरै घेराबन्दी गरेको थियो 40,000 सेनाले। रुसले आफ्नो सेना फिर्ता हाने। त्यो सम्झौता त्यसलाई पनि यिनले कार्यान्वयन हुन दिएनन्। अनि यो संसारले बुझ्या छैन कसरी रुसलाई चाहिँ एक्लाउँछ मान्छेले भनेपछि। अब यो यस्तो स्थिति भइरहेछ, शिखर सम्मेलन पनि भयो, यसले चाहिँ दक्षिण एसिया समग्र भारतको मणिपुर जलिरहेछ। अब हरियाणामा पनि त्यो सुरु भइसक्यो, महाराष्ट्रमा पनि अस्ति रेलमा चाहिँ गोली चल्दा त्यस्तो भइसक्यो भने भारत, दक्षिण एसिया र नेपालमा चाहिँ यसले पार्ने असर र यसको इन्डियाको दक्षिण एसियामा हामी कहाँ क्षति हुन्छ? अब क्षति हुन्छ, उथलपुथल धेरै ठुलो हुन्छ। तर चाहिँ मलाई के लाग्छ भन्छ भने हाम्रो जो क्षेत्रीय अखण्डता र सार्वभौमिकताको कुरो हो नि, यो खतरा हिजोभन्दा धेरै टरेको मैले बुझ्छु। यो अन्तर्राष्ट्रिय ध्रुवीकरण जस्तै उल्टियो नि, यसले गर्दाखेरि यो हाम्रो पक्षमा गएको छ। जस्तो अब देशको अस्तित्व सकिने, देश विखण्डन गराउने यिनीहरूले जति पनि हामी त्यो खतराबाट टर्यो, त्यो चाहिँ टर्यो। अब सक्दैनन्।
अब यो खतरा गयो इन्डियामा। सुन्नुहोस् है, मैले भन्छु इन्डियामा यो खतरा अब बढ्यो इन्डियामा, र इन्डिया रहन्न, मलाई त्यो विश्वास छ। सग्लो इन्डिया रहन्न, किनकि धेरै कारणले रहन्न। पहिलो कुरो त के हो भन्छ भने, जस्तो अहिले उत्तर पूर्वी इन्डियामा जो भइरहेछ नि, अहिले 7 राज्यमा जो भइरहेछ, 7 मध्ये 3-4 वटामा फैलिसकेको छ। जस्तो मणिपुर भयो, मिजोरम भयो, नागाल्यान्ड भयो, मेघालय भयो, अब हरियाणातिर छुट्टै हो मुस्लिमहरूसँग। उतातिरको इतिहास के हो भन्छ भने 1830 भन्दा अगाडि यिनी कहिले पनि इतिहासमा इन्डियाको भूगोल होइनन्। यिनी 7 राज्य इन्डियाको भूगोलमा इतिहासमा कहिले पनि छैनन्। त्यो ब्रिटिसहरूले चाहिँ उनीसँग युद्ध गरेर, यही मणिपुर चाहिँ 1831 को युद्धमा ब्रिटिससँग हारेपछि उसले कब्जा गरे 1831 मा। यो छुट्टै राज्य हो, सबै 7वटै राज्य छुट्टै हुन्, देशै छुट्टै हुन्। यिनी इन्डियाको भागै होइन गरे। ब्रिटिसले जोड्यो, त्यो आफ्नो व्यापारिक एकीकरण गर्ने स्वार्थले जोड्यो होइन, देश बनाइदियो भन्ने होइन। उनलाई चाहिँ यस्तो चाहिँ यत्रै टुक्रै यत्रा राज्य यत्रा देशहरू थिए, सबैसँग अलग अलग सम्झौता अलग अलग गर्न त झमेला पनि त जटिल हुन्छ नि। अनि एउटै भूगोलमा गाभिदिसकेपछि त एकै ठाउँमा डिल हुने भयो। त्यो व्यापारिक एकीकरण लुटलाई सजिलो पार्न ब्रिटिसहरूले जोडे होइन। एउटा त्यो ऐतिहासिक रूपमा त्यो इन्डियाको भूभागै होइन, अब त्यो बिउतन्छ। इन्डिया कमजोर हुँदा जाने बित्तिकै त्यो बिउतिन्छ। अब नम्बर 1। दोस्रो, इन्डियाको चाहिँ तपाईँको अहिलेको नीति के हुन्छ भने, यो मूलतः भित्रबाट यो पश्चिमाहरूले नै चलाइरहेछ, अहिले पनि चलाइरहेछ। त्यो डरले रुससँग सम्बन्ध तोड्न नसक्या हो। त्यसको नतिजा के हुन्छ भने उसले बुझेको छ होइन। रुसका विरुद्ध उभिँदा त्यसको नतिजा के हुन्छ भने उसले बुझेको छ। एउटा त व्यापारिक स्वार्थ पनि भयो, त्यसलाई रुसले धेरै कन्ट्रोल गरिसकेको छ अहिले होइन। जो तेलमा चाहिँ आधामा लिइरहेछ नि, रुसले धेरै युवानमा भुक्तानी गर्न बाध्य गरायो होइन। र त्यो मात्र होइन, इन्डियाको चरित्र हेरिकन अब यसमाथि सधैँभरि विश्वास गर्न सक्ने स्थिति छैन भनेर इन्डियासँग जे गर्यो त्योभन्दा रणनीतिक सम्झौता पाकिस्तानसँग गर्यो अहिले। पाकिस्तानसँग त त्यो रिफाइनरी प्लान्टहरू, तेल प्रशोधन गर्ने प्लान्टहरू पनि बनाउने भन्ने पनि सम्झौता भयो होइन। तेलको उनले छुट्टै पाइपलाइन बनाउन थाले, थाई रूपमा पाकिस्तानसम्म ल्याउने। पाकिस्तानसम्म भनेको यो सबै दक्षिण एसियामा आउने हो। उनले त्यो विकल्प खोजिरहेछन्, रसियनहरूले विकल्प खोजिरहेछन्। अब इन्डियाको समस्या, इन्डिया कहाँ फसिरहेछ भन्छ भने, यो चाहिँ अहिलेको लडाइँका मुद्दाहरूमा यिनको अर्थलाई बुझेर, महत्त्वलाई बुझेर, जस्तो हामी भन्छौँ नि पूर्व भर्सेस पश्चिम, अथवा चाहिँ तपाईँको के अरे चाहिँ हाम्रो सभ्यता पश्चिमी सभ्यता, अथवा चाहिँ आधुनिकतावाद भर्सेस आफ्नोपन, आफ्नो मौलिकता आदि इत्यादि कुराहरू छ नि। लडाइँ यहाँ भएको हुनाले यिनको बुद्धि हुन्थ्यो भने यसमा उभिँदाखेरि यिनलाई पनि फाइदा हुन्थ्यो। किन यिनी पनि त त्यही समस्या, जस्तो नेपाल जे समस्यामा छ यिनी पनि त्यही छन्, गुलामै भएर काम गरिरहेछन्, यिनी पनि मुक्त हुन्थे होइन। अब तर यिनीहरू कहाँ गए भन्छ भने, अस्ति मोदी अमेरिका भ्रमण गर्दाखेरि उनले त्यो बाइडेनसँगको एउटा वक्तव्यमा एउटा कुरा छ, त्यो साह्रै खतरनाक, त्यसले रुसलाई निकै भड्काएको छ अहिले। उसले के भनेको छ भन्दाखेरि, यो वर्ल्ड अर्डर भन्छ नि, रुल बेस्ड वर्ल्ड अर्डर, पश्चिमा मूल्यमा आधारित विश्व व्यवस्था, यसलाई चाहिँ यसको सुरक्षा संरक्षण गर्नुपर्छ, यसको बचाउमा चाहिँ प्रतिबद्ध हुनुपर्छ भनेर मोदीले हस्ताक्षर गरेर आएको छ होइन। जबकि यिनको लडाइँ यतातिर त्यही रुल बेस्ड वर्ल्ड अर्डर हो। यिनले के भन्छन्, राष्ट्रको जे अन्तर्राष्ट्रिय कानुन छ विश्व त्यसबाट चल्ने हो, पश्चिमाहरूको मूल्यबाट चल्दैन। भनेपछि रुस र चीनका लागि इन्डिया हलुवामा बालुवा हो। अहिले सुन्नुहोस्, अहिले प्रयोग गरिरहेको छ। जस्तो यसले सुरक्षाको डरले र आर्थिक फाइदाले यो रुससँग चेप्टिया छ। रुसीहरूको चिनियाहरूको मजबुरी छ। मजबुरी के छ भन्छ भने, जस्तो ठुलो देश छ होइन, सबै आकार ठुलो छ, अर्थतन्त्र, सेना, जनसङ्ख्या सबै बजार ठुलो छ। अहिले ठ्याक्कै यसलाई पश्चिमाहरूले आफ्नो हातमा लिदियो भने एसियामा समस्या आउँछ। उनी पनि मजबुर छन्। यो कहाँ खेलिरहेको छ, यसलाई पश्चिमाहरूले कहाँ खेलाइरहेछ भन्छ भने एन्टी चाइनिज ग्रन्थीमा यसलाई प्रयोग गरिरहेछ। जस्तो यसको तपाईँको हेर्नु त, यो लडाइँ जति चर्किरहेछ नि, उसले रुस भन्न सकेको छैन, रुसको नाम लिन सक्दैन, तर चीनसँग दुश्मनी बढाएर रुससँग टाढिने बाटो खोजिरहेछ होइन। त्यो कहाँ गइरहेछ भन्छ भने, जस्तो चीनले चाहिँ 850 वटा लगानीका प्रस्ताव पठाएको थियो, 80 बाहेक सबै रिजेक्ट गर्यो होइन। जस्तो अहिले इन्डियामा एउटा पनि चिनिया पत्रकार छैनन्। म्याच सकिएपछि कसैको चाहिँ नवीकरण गर्दैन, भिसा नवीकरण गर्दैन होइन। अनि यस्ता यस्ता निर्णय धेरै गरिरहेको छ इन्डियाले, धेरै गरिरहेको छ। उसकै लागि प्रत्युत्पादक काम गर्दैछ, प्रतिपादक होइन। त्यो चीनलाई किन चिडाइरहेछ, किन टाढा बनाइरहेछ भन्छ भने, परोक्ष रूपमा त्यो रुसलाई टाढा बनाउनु। किन उसलाई के थाहा छ भन्छ भने, रुस र चीन त छुट्टिँदैन। रुसलाई उसले म तेरो पक्षमा छैन भन्न पनि सकेको छैन, भन्न सकेको छैन, व्यवहार चाहिँ त्यस्तै देख्छ, भन्न सकेको छैन। तर उसलाई के छ दिमाग भन्छ भने,
यो पश्चिमाहरूसँग यो यिनको लडाईँ म यिनी सफल भए भने यो चाहिँ बोस भन्ने त चाहिँ चिनै हो होइन। रुसको सबभन्दा फेरि बोस भन्ने त्यो त्रासले बाँचिरहेछ। अनि चीनलाई त्यो बोस बन्न मैले किन दिने होइन। अनि त्यो कुण्ठा, त्यो हिंसा बोज्छ नि इन्डियनमा, त्यो कुण्ठाले यो सधैँभरि पश्चिमाहरूको निम्ति काम गर्छ। भनेपछि त्यही कारण विस्फोट भएर यही कारणले सुन्नुहोस् है, पश्चिमाहरूको निम्ति अहिले पनि गरिरहेछ। तर त्यसको नतिजा हुन्छ के भन्छ भने चीन र रुससँग मुद्दाहरूमा कसैका विरुद्धमा कोहीसँग मिल्ने कुरा होइन, मुद्दाहरूमा मुद्दा कहाँ छ त्यो हेर्नु पऱ्यो नि। जस्तो म भन्छु नि, मैले चाहिँ यो लडाइँमा मैले चाहिँ चीन र रुसको समर्थन किन गर्छु भन्छ भने मेरो देश जुन समस्यामा छ उनीबाट सिधी समस्या हो, यसबाट मुक्तिको निम्ति उनले हार्नुपर्छ यो लडाइँ र मात्रै हामी मुक्त हुन्छौँ। भने त्यो मुद्दाबाट पश्चिमाहरूले लडाइँ हारे भने मात्रै दक्षिण एसिया अथवा नेपाल संसारै मुक्त हुन्छ। नेपाल मात्रै होइन, संसारै मुक्त हुन्छ, शान्त हुन्छ। जो रुल बेस्ड संसारभरि जति पनि प्रणाली छ नि, आर्थिक प्रणाली, राजनीतिक प्रणाली, यिनले त रुल बेस्ड भन्ने यिनले थोपारेको सिस्टम न हो यो। भने लडाइँ नै हामीले बनाएको होइन, यिनले दिएको हो सबै। जस्तो यो लोकतन्त्र कहाँबाट आयो? इन्डियामा लगेर 12 बुद्धे गराएर यिनी दलालहरूलाई यिनका हातमा थमाइदिया होइन, यहाँको जनताले ल्या हो। यो संसार पनि यस्तै छ नि यिनको। त्यस कारणले इन्डियाको अब के हुन्छ भन्छ भने हुने नतिजा त्यो यो यसको सुरक्षा रुस र चीनको कितामा उभिएर त्यो विषयमा पश्चिमासँग लड्दा यसको सुरक्षाको ग्यारेन्टी थियो। किन चिनले कहिले पनि इन्डिया विभाजन चाहन्न होइन, किन त्यसबाट अर्को पस्ने खतरा हुन्छ, उसलाई पनि डर हुन्छ। तर यो उल्टो बाटो लाग्यो। उल्टो बाटो लागेपछि अब पश्चिमाहरूको रणनीति के हो भन्छ भने ल चीनकै विरुद्धमा थायी रूपमा चाहिँ एउटा क्याम्प राखेर लड्नुको निम्ति उसलाई थायी भूगोल चाहियो। त्यो इन्डिया विभाजन नगरिकन अमेरिकालाई प्राप्त हुँदैन। त्यसकारणले अमेरिकन कितामा चाहिँ लाग्ने भनेको उसले आफ्नै विभाजनको बाटोमा लागिरहेको छ। मणिपुरको घटना मणिपुर त्यही गइरहेछ। मैले त्यही जोड्दै कसको हात हो त्यो? होइन, हात त यस्तो हो, कारण त यिनीको अत्याचार हो होइन। जस्तो यहाँ भयो न्यू के हो भन्छ भने त्यो मणिपुरमा कुकी जाति छ, के अरे चाहिँ नागाहरू छन् होइन। अनि चाहिँ तपाईँको मैतेई भन्ने जाति रहेछ। मैतेई जाति चाहिँ बहुमतमा छ 53%, कुकी र नागा मिलाएर 40% छन्। भूगोल कस्तो रहेछ भन्छ भने 10% भूगोल समथर तराई भने जस्तो, 90% पहाडी। अब जनसङ्ख्या 53% भएको मैतेई बस्छ त्यही 10% जमिनमा तराईमा, जो चाहिँ 40% जनसङ्ख्या छ त्यो बस्छ 90% पहाडी भूगोलमा। तर कानुन कस्तो बनाएर चाहिँ नियम संविधान भन्छ भने त्यो नेहरूको पालामा त्यो ब्रिटिसहरूले बनाइदिया हो कि नेहरू भन्ने, त्यो माथिका पहाडी जातिहरू अथवा तपाईँको कुकी र चाहिँ नागाहरू त्यो समथर जमिनमा आएर बसोबास गर्न पाउने, जग्गा खरिद बिक्री गर्न। तर मैतेईहरू पहाडमा जान नपाउने, जमिन किन्न पनि नपाउने, केही पनि। यसको निम्ति मैतेईहरूबाट विरोध हुँदै आएको थियो। हामी कहाँ अतिक्रमण पनि बढ्यो, उनीहरू आइ पनि राख्ने, हामी निस्किन नपाउने भएपछि त 10%ले कति दिन ठ्याक्छ। अनि यस्तै चिजमा चाहिँ आरक्षण गराएको थिए। यस्तै सिद्धान्तमा आरक्षणको व्यवस्था थियो। त्यो आरक्षण हटाइदियो त्यहाँको अदालतले। विद्रोह त्यहीबाट सुरु भयो। आरक्षण के हटाइदिन्छ भने जस्तो मैतेईहरूलाई आरक्षण थिएन, ऊ चाहिँ 53% जाति हो भन्ने अनुसूचितभित्र थिएन, अनि उसलाई आरक्षण थिएन, उनले मागिरहेको थिए होइन। त्यो चाहिँ बन्देज अदालतले हटाइदिइसकेपछि त्यही विरोध सुरु भयो, त्यही नाम भयो। अनि त्यसमा के गर्यो भन्छ भने यो आरएसएस र बिजे भन्ने उद्दण्ड होइन आफ्नो विरोध गर्ने जति छन् यिनलाई चाहिँ मासिहाल्ने। अनि मास्ने हुँदाहुँदै नियन्त्रण गर्न पनि नसक्ने फेरि होइन। नियन्त्रण त कसरी हुन्छ? अब बोल्न पनि बोल्दैन, सबै शक्ति पसिसके नियन्त्रण गर्न। यिनले अपराध के गरे भन्छ भने नै सामान्य दमन त गरे, मान्छे मारे, 200 मान्छे मारे त्यो। अनि महिलाहरूलाई महिला भने त के हुन्छ भने त्यो क्रिस्चियन हो कि मुस्लिम हो कि हिन्दू हो कि बौद्ध हो कि त्यो त होइन नि त। महिला भने त महिला हो होइन, उसको सम्मान सामूहिक बलात्कार गरेर नाङ्गी घुमाएर बलात्कार गरेपछि चाहिँ त्यसको विरोध हुँदैन। यिनीले जस्तो मुस्लिम भने पनि अरू भने पनि विरोध गर्ने सबैलाई त्यही ढङ्गले तह लगाउन खोज्ने हो। त्यसले चाहिँ तपाईँको आगोमा घिउ थप्या हो। विद्रोह भयो। अब अहिले सबै पस्यो। अहिले कहाँ पस्यो भन्छ भने अमेरिकन राजदूतले भन्यो हामी चाहिँ यो ह्यान्डल गर्छौँ, मध्यस्थता गर्छौँ, निभाउन भन्ने पस्न खोजे। अनि युरोपियन संसदमा यो चाहिँ प्रस्ताव गयो, इन्डियाको विरुद्धमा प्रस्ताव पारित भयो। बेलायतको सबभन्दा ठुलो चर्च अफ इङ्ल्यान्ड, एङ्ग्लिकन चर्च भन्छन्, चर्चले निर्णय गर्यो होइन यो क्रिस्चियनमाथि अत्याचार हो होइन, यसमा हामी हात हाल्छौँ, हात हाल्नुपर्छ भन्ने निर्णय गर्यो। सबै लागिसके। अब त्यहाँको रियालिटी के छ भन्छ भने हो त मैले पनि पश्चिमाहरूले प्रयोग गर्छन्, अर्का विरुद्ध प्रयोग गर्छन् र सिधै दिन्छन्। जस्तो चीन विरुद्ध प्रयोग गरे नि, अब इन्डियालाई कहाँ सिद्ध्याउन लाग्यो भन्छ भने त्यहाँ कहाँ प्रयोग गरिन्छ भने जस्तो अहिले मणिपुरमा 42% क्रिस्चियन छन्, अनि चाहिँ तपाईँको मिजोरममा 78% होइन,
अनि नागाल्यान्डमा झन्डै 90%, त्यसपछि चाहिँ मेघालयमा पनि त्यस्तै छ होइन, 70भन्दा माथि छ। अब तपाईँ अरुणाचलमा 30%भन्दा माथि छ। भनेपछि झन्डै त्यो उत्तर पूर्वी जो इन्डियन राज्य क्रिस्चियन राज्य बनाउनु सबै क्रिस्चियन राज्य हुन्। यो त टुक्रिन्छ नि, दुईवटा कारणले टुक्रिने भए। एउटा उनले संसारभरि जो धार्मिक दङ्गा गरिरहेका छन् अहिले पछिल्लो कालमा, उनको रणनीति अलिकति बुझ्नुहोस्। उनको यो युक्रेन द्वन्द्वमा आर्थिक राजनीतिक हिसाबले कसैलाई भ्रम पार्न नसकेपछि उनी संसारमा धार्मिक दङ्गा फैलाउन खोजिरहेछन्। जस्तो स्विडेन र नर्वेले 2-3 पटक कुरान जलाए। उनले उत्तेजित बनाएका छन् मुस्लिमहरूलाई धार्मिक दङ्गा मिलाउन, ताकि इसाईको क्रिस्चियनको नाममा यो आफ्नो विरुद्ध लागेका देशहरूलाई एकजुटमा ल्याउन सकियोस्। त्यो रणनीतिमा गइरहेछन्। जस्तो रुस र चाहिँ चीनसँग त क्रिस्चियन सिङ्गो ल्याटिन अमेरिका क्रिस्चियन हो होइन, अमेरिकासँग त छैन नि, सबै यतातिर छ। त्यसबाट अलग्याउन यिनले धार्मिक दङ्गाको चाहिँ रणनीति बनाइरहेछन् र त्यही पुग्यो अहिले उत्तर पूर्वी इन्डिया। र अब दुईवटा कारणले त्यो चाहिँ तपाईँको इन्डियाको हातमा रहने मैले सम्भावना देख्दिनँ। एउटा त इसाई बहुल जनसङ्ख्या होइन, यिनी हिन्दुत्वको चाहिँ तपाईँको नारा लगाएर गइरहेछन्, त्यहाँसितै टक्राउ हुन्छ। दोस्रो, मैले अघि नै पनि भने नि, ती सातवटै राज्यहरू कहिले पनि इन्डियाको होइन, कहिले पनि इन्डियाको होइन। यो 19औँ शताब्दीमा ब्रिटिसहरूले युद्ध गरेर चाहिँ कब्जा गरेको भूभाग हो। त्यस कारणले उनीहरूमा म इन्डियन हुँ भन्ने त्यो भाव नै छैन, अपनौतै छैन। अब त्यसमाथि बल केले गर्यो भन्छ भने इन्डियन चरित्रले, जो दोगला चरित्र छ नि होइन, तपाईँको यता पनि मिले जस्तो उता पनि मिले जस्तो, तर आफ्नो केही पनि कलर नभएको, पिठ बिनाको लोटा जस्तो, पिठ बिनाको लोटा जस्तो, यही चिजले यसलाई सक्छ। र मैले देख्छु तपाईँको यसको इम्प्याक्ट जो युक्रेन हुँदै अब साहेल पुग्यो होइन, त्यो चाहिँ अब मणिपुरमा आइ नै सकेको छ। यसको शिकार इन्डिया हुन्छ। शिकार दुईवटा कारणले हुन्छ। एउटा त उसको गुलाम मानसिकता होइन, जस्तो इन्डियनले सरकार बनाउँछ कुरो त्यति मात्र हो। देश चाहिँ 1947देखि सारा पश्चिमाले चलाउँछ, मेकानिजम त्यही छ, जनशक्ति त्यही छ, सिद्धान्त त्यही छन्, मोडेल त्यही छन्, जम्मै एउटा परिवर्तन भएको छैन। अस्ति भर्खरै एउटा समाचार आयो, इन्डियाको जो नेभी छ नि सैन्य सेना, त्यसले आफ्नो लोगो त अस्ति भर्खर चेन्ज गर्यो, ब्रिटिसहरूको लोगो। अस्ति 3-4 दिन भयो यो मैले समाचार पढेको। अब लोगो त बदल्न सकेको छैन होइन। भने त्यो हालतमा भएको हुनाले एउटा त ऊ के अरे नवौपनिवेशिक अवस्थाबाट गुजिरहेछ, उनीहरूले चलाइरहेछन् दबदबामा, यो आफै सबै निर्णय गर्न सक्ने अवस्थामा छैन। अहिले चीन विरुद्ध लाग्ने कारण पनि त्यही उनले प्रयोग गर्ने पनि एउटा कारण। दोस्रो चाहिँ के हो भन्छ भने उसको चाहिँ यो दोगला रणनीति छ नि, न यताको न उताको, कुण्ठा हिंताबोध छ नि उनीहरूमा, हिंताबोध छ होइन। अब चीनको रिस गर्नु पनि परेको छ, प्रतिस्पर्धा पनि गर्न सक्दैनन्, त्यहाँ पुग्न पनि सक्दैनन् होइन। अब यो चिजले इन्डियालाई समाप्त पार्ने सम्भावना देख्छु। नटुक्राइकन सुन्नुहोस्, त्यो नटुक्राइकन इन्डिया नटुक्राइकन अमेरिकालाई चीनसँग लड्ने कुनै पनि बेस यो एरियामा मिल्दैन, कुनै पनि आधार इलाका यो क्षेत्रमा चाहिँ बन्दैन। त्यसको निम्ति इन्डियालाई उनले टुक्र्याउनै पर्छ। इन्डिया त्यो जोखिमतिर अगाडि बढिरहेछ। हस्, यो अत्यन्त महत्त्वपूर्ण विश्वको भू राजनीति टक्राव जे देखिएको छ यो बारेमा महत्त्वपूर्ण संवादका लागि र महत्त्वपूर्ण समयका लागि यहाँलाई हार्दिक धन्यवाद। हजुर, धन्यवाद।